नमस्कार यहाँ सबैलाई हामी दूरबीन नेपाल.com को मार्फत एउटा चाहिँ फरक विषयमा प्रस्तुत गर्ने प्रयास गरेका छौं। यतिखेर कोभिड-19 को पेन्डेमिकले विश्वको अर्थतन्त्र धाराशायी बनेको छ। यसले विश्वको अर्थतन्त्रलाई नराम्ररी प्रभाव पारेको छ र संसारका सरकारहरू विभिन्न देशका सरकारहरू यतिखेर कसरी मानवीय क्षति कम गर्न सकिन्छ, कसरी आफ्ना जनतालाई कोभिड-19 को मारबाट कम गर्न सकिन्छ भनेर प्रयासरत छन्। यो कोभिड-19 को कारणले गर्दा यतिखेर ग्लोबल इकोनोमी ठप्प छ। यससँग सम्बन्धित एउटा विषय अर्थतन्त्रमा कोभिड-19 ले पारेको प्रभावसँग जोडिएको एउटा विषय हामी सबैलाई एउटा चाहिँ प्रभाव पार्ने हाम्रो दैनिक जीवनमा, हाम्रो चाहिँ आर्थिक जीवनमा प्रभाव पार्ने विषय घरको खरिद बिक्री यानी रियल एस्टेटलाई आज हामीले यहाँहरु समक्ष केही जानकारी दिनको लागि हामीले प्रयास गरेका छौं। रियल एस्टेटको अबको मार्केट के हुन्छ? अब घरको मूल्य घट्छ या बढ्छ? घरको बिक्री वितरणै हुँदैन? के हुन्छ अब यतिखेर? त्यो विषयलाई यहाँहरुसम्म पुर्याउनको लागि हामीले आज 4 जना अनुभवी रियल्टरहरूलाई यहाँहरु समक्ष प्रस्तुत गरेका छौं। म उहाँहरुको परिचय गराउन चाहन्छु। सर्वप्रथम हामीसँग सुरेन सापकोटा हुनुहुन्छ, रियल्टर फ्रम लस एन्जलस। सुरेन जी, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते रामेश्वर, थ्यांक यू सो मच। त्यसै गरेर अर्को लस एन्जलसबाटै हामीसँग रियल्टर हुनुहुन्छ, अनुभवी रियल्टर एकदेव शर्मा जी। एकदेव जी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार, थ्यांक यू फर द अपर्च्युनिटी टु शेयर आवर आइडियाज। थ्यांक यू। त्यसै गरेर हामीले अमेरिकाको विभिन्न शहरमा, विभिन्न स्टेटमा के कस्तो छ प्रभाव, त्यसलाई हामीले सकेसम्म अल ओभर द युनाइटेड स्टेट्स के छ रियल एस्टेटको चाहिँ यतिखेरको अवस्था, त्यसलाई चाहिँ यहाँहरु समक्ष, दर्शकहरु समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौं। र त्यसको लागि हामीले ड्यालस टेक्सासबाट रियल्टर पवनराज श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छौं। पवन जी, स्वागत छ कार्यक्रममा। हजुर नमस्ते, धेरै धन्यवाद रामेश्वर सर, यो मौका दिनुभयो। थ्यांक यू। थ्यांक यू। त्यसै गरेर अब हाम्रो अर्का रियल्टर हुनुहुन्छ यही सान फ्रान्सिस्को क्यालिफोर्नियाबाट अनिल अर्याल जी। अनिल जी, कार्यक्रममा स्वागत छ यहाँलाई पनि। थ्यांक यू सो मच दूरबीन नेपाल, हजुरहरुको यो मौकालाई धन्यवाद। अब हामी कार्यक्रम अगाडि बढाउँ। अब ग्लोबल इकोनोमी यतिखेर नराम्ररी प्रभावित छ। यो 2008-9 को फाइनान्शियल क्राइसिस भन्दा पनि अझै नराम्रो प्रभाव पारेको छ यसले भन्ने चाहिँ हाम्रो अहिलेको सामान्य बुझाइ छ। अब यहाँहरुबाट हामी त्यो कुरा जानकारी लिनेछौं। अब यस्तो अवस्थामा यतिखेर यहाँहरुको शहरमा, यहाँहरुको स्टेटमा र अल ओभर द युनाइटेड स्टेट्स घरको खरिद बिक्रीको अवस्था के छ र अबको सिनारियो के हुन्छ, त्यो विषयमा म सबैसँग क्रमशः जानकारी लिने प्रयास गर्छु। मैले यो कार्यक्रममा म आफूले पनि म आफ्नो परिचय दिन चाहन्छु। म रामेश्वर भण्डारी, म लस एन्जलसबाट, र हामी दुई जना, अग्नि चौलागाईजी हुनुहुन्छ मसँग। हामी दुई जनाले यो कार्यक्रमलाई मोडरेट गर्ने प्रयास गरेका छौं। अग्निजी र मबाट यहाँहरुले केही प्रश्नहरु पाउनुहुनेछ। त्यसैगरी हामीले अडियन्सको प्रश्नहरु पनि लिनेछौं र यदि यहाँहरुले रियल एस्टेटसँग सम्बन्धित जिज्ञासा राख्न चाहनुहुन्छ भने हामीलाई इनबक्समा टेक्स्ट गरेर प्रश्नहरु पठाउनुस्। हामीसँग अमेरिका भरिका 4 जना अनुभवी विज्ञहरु हुनुहुन्छ यतिखेर रियल एस्टेटको अवस्था र अब आउने सिनारियो यहाँहरु समक्ष जानकारी गराउनको लागि कृपया सबैले आफ्नो प्रश्न अति बुझिने भाषामा अंग्रेजी या नेपाली, सकेसम्म यो रोमन टाइपिङ हुन्छ नि, अंग्रेजी स्क्रिप्ट युज गरेर नेपालीमा लेख्नुभयो भने बुझ्न अप्ठ्यारो हुन्छ।
कि नेपालीमै टाइप गरिदिनुस् कि अङ्ग्रेजीमा टाइप गरिदिनुस् र हामीलाई प्रश्न पठाउन सक्नुहुनेछ। यहाँहरू सबैलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दै म विषय प्रवेश गर्न चाहन्छु र यहाँहरूलाई म पालै पालो 2 मिनेट करिब 2 मिनेटमा यतिखेर रियल इस्टेटको अवस्था के छ र अब आउने सिनारियो के हुँदैछ सानो ब्रिफिङ गर्न सुरु गर्नको लागि म सर्वप्रथम सुरेनजीलाई अनुरोध गर्दछु। नमस्ते जी, थ्याङ्क यू धन्यवाद एजेन्ट नेपालको यहाँहरूलाई। अहिले चाहिँ अब यो हामीले ग्लोबल पेन्डेमिक हेरिरहेछौँ। अब यो चाहिँ अनएक्सपेक्टेड सिचुएसन भएको छ। अनि मैले लास्ट 4-5 हप्तामा 2 महिनाहरू धेरै इकोनोमिक्सलाई स्टडी गर्ने सुन्ने मौका पाइरहेको छु। अब यो अनइम्प्लोइमेन्ट अफकोर्स ऱ्यापिडली बढाएको छ, 30 मिलियन मान्छेहरू अनइम्प्लोय भएको छ। तर गभर्मेन्टले म्यासिभ स्टिमुलेसन प्याकेज पनि ल्याइरहेको छ अनइम्प्लोइमेन्टलाई कन्ट्रोल गर्नको लागि, इकोनोमीलाई स्टिमुलेसन गर्नको लागि। अब इकोनोमिक्सहरूले के भन्नुभएको छ भने आज बिहान पनि मैले सुनिरहेको थिएँ नेसनल सोसल रियल इकोनोमिक्स डाक्टर लरेन्स युनले के भन्नुभएको के भनिराख्नु भएको छ भने यो चाहिँ इभेन्ट हो, यो हुँदैमा अब के भन्छ 2008 हाउसिङ क्राइसिस हुँदैन, 2008 को क्राइसिस चाहिँ तपाईँको हाउसिङ क्राइसिस प्लस इकोनोमिक क्राइसिस त्यो लोन क्राइसिस भएको कारणले प्राइस सिग्निफिकेन्टली ड्रप चाहिँ हुँदैन। तर पनि अब अहिले के भने अब यो कारणले ड्रप भइरहेको छ कि गभर्मेन्टको अथवा गभर्नरको चाहिँ अर्डरको कारण लकडाउन भएको कारणले एक्टिभिटिजमा चाहिँ स्लो भइरहेको छ किनभने अब ओपन अपहरू छैन। अनि त्यहाँदेखि देखाउन पनि गाह्रो एक्टिभिटिज चाहिँ स्लो डाउन चाहिँ भएको छ। तर पनि मोस्ट अफ द इकोनोमिक्सहरूले चाहिँ हाउसिङ क्राइसिस चाहिँ हुन्छ भनेर भन्नुभएको छैन अहिले, किनभने लास्ट 5वटा रिसेसनमा हजुरको 2टामा मात्रै हाउसिङ क्राइसिस ड्रप भएको छ, 1991 र 2008मा। 2008 को चाहिँ अब डिफ्रेन्ट सिनेरियो थियो। अहिले चाहिँ हजुरको मान्छेहरूले के लास्ट 10 वर्ष जति पनि मान्छेहरूले घर किन्नु भएको छ, डाउन पेमेन्ट हालेर किन्नु भएको छ र मान्छेको घरमा इक्विटी छ। अब इक्विटी 20%, 30%, 40% इक्विटी भएको मान्छेले घर छोडेर किन्दैन, किनभने 2008भन्दा अगाडि चाहिँ मान्छेहरूले डाउन पेमेन्ट पनि नराखेको कारणले अनि होम प्राइस ड्रप हुँदाखेरि हजुरको मान्छेहरूले छोडेर हिँड्दाखेरि बढी फाइदा भएको थियो घर छोडेर हिँड्दाखेरि। त्यसले गर्दाखेरि अब सिग्निफिकेन्टली ड्रप हुन्छ भनेर देखिँदैन अहिले कुनै पनि डेटाबाट, कुनै पनि इकोनोमिक्सहरूले भन्नुभएको छैन। थ्याङ्क यू सो मच। अब हामी अलिकति फरक क्षेत्रतिर जाउँ। अब म यही विषयमा अब यतिखेर तपाईँको सहर डालस टेक्सासमा के छ रियल इस्टेटको अवस्था र अब आउने सिनारियो कस्तो छ? पवन श्रेष्ठजी छोटकरीमा चाहिँ ओपनिङ रिमार्क्स दिनुहोस् प्लिज। जस्तो अब डालस टेक्सासको सन्दर्भमा भन्नुपर्दाखेरि इन जनरल अब हाम्रो रियल इस्टेटको मार्केट अहिलेको स्थितिमा त्यसको इफेक्ट देखिसकेको छैन। अब यो देखिनको लागि मेरो विचारमा अझै भनौँ न केही समय चाहिँ हामीले कुर्नुपर्ने हुन्छ। तर जहाँसम्म मेरो बुझाइ छ अहिलेको मार्केट चाहिँ अब लास्ट इयरको भनौँ न कम्पेयर गर्ने हो भनेदेखि अब लास्ट इयरको तुलनामा यो वर्षको सेल्स अझ भनौँ न बढी छ, 19.5%ले बढेको छ। त्यसै गरी अब यो एक्टिभ लिस्टिङहरू पनि 6%ले बढेको छ। अब यसको फ्युचर अब अहिलेसम्मको स्थितिमा जति पनि अब साथीहरू भनौँ न अब या बायरहरू घर किन्नको लागि अगाडि प्रोसेसमा हुनुहुन्थ्यो, अब उहाँहरू कन्टिन्यू नै छ। तर अब हाम्रो अहिले अनइम्प्लोइमेन्टको कारणले गर्दाखेरि अब जब कन्टिन्यू नभएको कारणले गर्दाखेरि बिचमा त्यो प्रोसेसमा चाहिँ अलिकति भनौँ न त्यसको समस्या परेको छ। तर वास्तवमा अब यो जुन पेन्डेमिक जुन छ अब यो कति समय चल्ने हो, अब यसको निष्कर्षमा नपुगिकन केही पनि भन्न सक्ने स्थिति छैन वास्तवमा भन्नुपर्दाखेरि। तर मलाई जहाँसम्म लाग्छ अब यो पेन्डेमिक ओभर भइसकेपछि यसको असर चाहिँ डेफिनेटली यो रियल इस्टेट मार्केटमा पर्छ। तर यसको मतलब यो होइन कि अब भनौँ न सर्टेन अब घरको मूल्यमा को कुरा गर्दाखेरि अब डालस टेक्सासमा के छ भन्दाखेरि अब जस्तो यो घर बनाउँदाखेरि जुन लाग्ने खर्च जुन इम्प्रुभमेन्ट त्यसको खर्च बढी छ, तर हाम्रो ल्यान्डको भ्यालु कम छ।
त्यसले गर्दा त्यसको इफेक्ट चाहिँ एकदमै न्यून पर्छ मेरो विचारमा त्यही म्याक्सिमम 5 to 3% चाहिँ डिक्रिज आउँछ घरको मूल्यमा अब प्रोसेस गर्दाखेरि जुन अब भनौँ न अब बायर क्वालिफाई हुने नहुने भन्ने सबभन्दा ठुलो चाहिँ यहाँ प्रश्न आउँछ अब त्यसको उत्तर चाहिँ अहिलेसम्म पनि अब वास्तवमा अनसर्टेनै देख्छु म चाहिँ किनभने अब यसको जुन समस्याको समाधान कहिले हुने हो हामी ब्याक टु नर्मल कहिले हुन्छौँ भन्ने कुरा अहिलेसम्म भनौँ न अन्यलै छ वास्तवमा अब किनकि अब यो नर्मल भइसकेपछि पनि अब यसको इफेक्ट भनेको अब अनइम्प्लोइमेन्ट रेट घटिसकेपछि मान्छेहरू अब कन्टिन्यू ब्याक टु वर्क गइसकेपछि अब क्वालिफाई गर्नको लागि पनि अब अहिले लेन्डरहरूबाट पनि नयाँ नियमहरू लागू भइरहेको छ जस्तो अब पहिला अब लोन प्रोसेस गर्दाखेरि एक्जाम्पल सुरुमा क्वालिफाई गर्दाखेरि मात्रै इम्प्लोइमेन्ट भेरिफाई हुन्थ्यो भनेदेखि अहिलेको स्थितिमा लोन क्लोज गर्दाखेरि क्लोजिङको डेमा पनि इम्प्लोइमेन्ट भेरिफाई हुन्छ त्यस्तो स्थितिले गर्दाखेरि अब लोनको प्रोसेसहरू पनि नयाँ नियमहरू पनि अब आइरहेको छ अब सर्टकटमा भन्नुपर्दाखेरि त्यसको इफेक्ट डालसमा चाहिँ अब त्यति देखिसकेको छैन अहिले यो समय अलिकति अगाडि नै भएको छ त्यो भन्नको लागि पनि अब इन जनरलमा त्यसको इफेक्ट अब मेरो बुझाइ अनुसार त्यस्तो व्यापक इफेक्ट पर्दैन तर सामान्य इफेक्ट चाहिँ परेको छ तर जुन घरको भाउमा चाहिँ त्यसले अब सामान्य इफेक्ट गरेको छ मेबी लाइक 3% को रेसियोमा डाउन भएको छ त्योभन्दा बढी चाहिँ केही पनि म देख्दिनँ वास्तवमा अहिलेको सिनेरियोमा किनकि मैले भनिहालेँ यो अलिकति भनिहाल्नु आई मिन भनिसक्ने त्यो स्थिति चाहिँ सृजना भइसकेको छैन मैले भन्नुपर्दाखेरि अब यो अहिले के हुन्छ भन्ने कुरा नै हामीलाई अब कन्फर्म भइसक्यो नभएको खण्डमा अब हजुर पछि फेरि आउँला अर्को सन्दर्भमा अब यसपछि म एकचोटि क्यालिफोर्नियाको सान फ्रान्सिस्कोतिर लाग्न चाहन्छु अनिल अर्यालजी अनिलजी के छ बे एरियामा सान फ्रान्सिस्कोमा नर्दर्न क्यालिफोर्नियामा ओभरअल घरको चाहिँ बिक्री वितरण कस्तो छ यतिखेर अबको सिनारियो के हुन्छ मार्केट कस्तो रूपमा जान्छ यो फाइनेन्शियल क्राइसिसले यो चाहिँ होम बाइङ प्रोसेस छ एज अ होल त्यसलाई कसरी असर पार्ला जस्तो छ ब्रिफली बताइदिनुहोस् न ओके हाम्रो सान फ्रान्सिस्को एरियाको कुरा गर्नुपर्दा चाहिँ हामी एकदम कम्प्याक्ट ठाउँमा छौँ र थोरै ठाउँमा चाहिँ धेरै चाहिँ जनसङ्ख्या भएको ठाउँ छ सो हाम्रो एभ्री वेडनेसडे हाम्रो मिटिङ हुने त्यसलाई हामीले मैले केही तथ्याङ्कहरू पनि छ मसँग सो हाम्रो लिस्टिङ चाहिँ ओभरअल लाइक 20 to 30% चाहिँ डिक्रिज भएको देखिन्छ हाम्रो सान फ्रान्सिस्को बे एरिया प्रत्यक्ष नजिकका काउन्टीहरूको लिस्टिङ ओभरअल चाहिँ 20 to 30% लेस मार्केटमा आएको छ जुन चाहिँ लास्ट इयरको तुलनामा सो तर पेन्डिङ हुने एभरेज पेन्डिङ हाउस एन्ड मार्केट इज इन 10 days 10 दिनमा चाहिँ लाइक एभरेज हाउस चाहिँ पेन्डिङ भइरहेको छ भन्नाले स्टिल देयर इज अ लट अफ डिमान्ड सो हाम्रो चाहिँ बायरको क्वालिफिकेसन बायरको चाहिँ क्वालिफिकेसन चाहिँ अलिकति सिफ्टिङ भएकोतिर छ सो बायरहरू नाउ हेल्थ केयर वर्कर्स मोस्ट अफ द बायर इज आइटी प्रोफेसनल देन सो हाम्रो युजली हामी डिल गर्ने हाम्रो बायरहरू मध्यमवर्गीय जसले चाहिँ रेस्टुरेन्टमा बिग 5 स्टार होटलहरूमा काम गर्ने उबर लिफ्ट चलाउने ट्याक्सी चलाउने धेरै हामीले प्रायः हाम्रो क्लाइन्ट त्यो हुने गर्थ्यो भने अहिले चाहिँ बायर अलिकति सिफ्ट भएको छ सो त्यो मिडियम जब गर्नेहरूलाई चाहिँ प्रत्यक्ष असर गरेको छ कसैको काम नभएको अवस्था अथवा टेम्पोररी लङ टर्म लिभमा भएको अवस्थाले गर्दा लोन क्वालिफिकेसन हुन बहुत नै गाह्रो छ सो अहिले पवनजीले भन्नुभएको जस्तै लेन्डरहरूसँग पनि म निकै क्लोजली काम गरेको कारणले त्यो कुराहरू पनि थाहा छ अनि इम्प्लोइमेन्ट भेरिफिकेसनहरू पनि 3 चोटिसम्म गरेको मैले मेरो क्लाइन्टको थाहा पाएँ सो युजली त्यो एउटा प्रोसेस हो एकचोटि हुने प्रोसेसमा अहिले 3 चोटि इभन लास्ट फन्डिङ गर्ने दिनसम्म पनि उनीहरूले इम्प्लोइमेन्ट भेरिफिकेसन गरेर साँच्चै काममा छ कि छैन भनेर क्रस चेक गरिरहेको अवस्था छ त्यो अनि इभन अब सेल्फ इम्प्लोइडहरूको हकमा जति ट्याक्स भर्यो त्यही अनुसार सिपिएले सर्टिफाई गरेपछि इम्प्लोइमेन्ट सर्टिफाइड हामीले लोन प्रोसेस गरेर प्रक्रियामा गयौँ र लास्ट अन्तिम चरणमा पुगेको छ भने उनीहरूले इभन सेल्फ इम्प्लोइडहरूलाई पनि हजुरको इम्प्लोइमेन्ट भेरिफिकेसन गर्न थाल्यो त्यो चाहिँ कसरी भन्दाखेरि लास्ट 1 week चाहिँ काम गरेको हिस्ट्री देखाऊ
इभन उबरको प्लेटफर्ममा गएर चाहिँ त्यहाँबाट वर्क हिस्ट्रीबाट अथवा ब्याङ्कमा डिपोजिट कति भएको छ, इभन सेल्फ इम्प्लोइडहरूमा यो अहिलेसम्म लागु भएको मलाई पनि थाहा थिएन, तर अहिले यस्तो गरेको छ। सो यो गरेर हाम्रो क्लाइन्टहरूलाई चाहिँ प्रत्यक्ष असर गरेकै छ। तर क्लाइन्टको चाहिँ मुभमेन्ट सिफ्ट भएको छ। आइटी फ्रन्ट लाइन वर्करलाई चाहिँ विभिन्न सहुलियतहरू पनि दिएर अहिले चाहिँ उनीहरूलाई एट्र्याक्ट गर्नेतिरले चाहिँ मार्केट अलिकति त्यतातिर सिफ्ट भएको छ। ओभरअल प्राइसमा थोरै बहुत लाइक 5 to 10% हो कि जस्तो मात्रै ऊ छ, त्यस्तो केही चेन्ज भएको छैन। र एभरेज हाउस चाहिँ 10 दिनमा पेन्डिङ भएको छ। यो बेच्ने पनि राम्रो समय छ। हामीले सेलरहरूसँग कुराहरू गर्दा पनि बेच्दा पनि राम्रै सेलरहरूले मागेको अथवा एक्सपेक्ट गरेको पैसामै गइरहेको छ। बे एरियालाई अहिलेसम्म त्यति असर गरेको छैन। तर यो भनौँ न मान्छे ब्याक टु वर्क अब हुन थालिसकेपछि सबै कुराहरूको ड्यू हुन्छ रामेश्वर सर। सो अहिले त सबै कुरा होल्डमा राखेको अवस्था छ। सो अब भनौँ न मे 31 ओपन गरिसकेपछि पनि घरको कारकोदेखि क्रेडिट कार्डहरूको सबै ड्यू हुने अवस्था हुँदाखेरि अब त्यसपछिको 2-4 महिना 5-7 महिना कति हुन्छ, यो पेन्डेमिकले कतातिर लिएर जान्छ, त्यसमा चाहिँ मैले अलिकति बहुत डेन्जर सिचुएसन चाहिँ त्यतातिर देखिरहेको छु। एभ्रिथिङ एकैचोटि ड्यू हुँदाखेरि चाहिँ हामीलाई कस्तो असर गर्छ त्यो हेर्न नै बाँकी छ। सो बे एरियालाई म त्यसरी एक्सप्लेन गर्न चाहन्छु। थ्याङ्क यू। अब हामी फेरि चाहिँ लस एन्जलसतिर फर्क्यौँ। एकदेवजी, यहाँको अनुभव के छ अहिलेको सिनारियो? घर बिक्री वितरण कतिको भएको, बिक्री या किनबेच कतिको भएको छ यतिखेर, र अब के होला तपाईँको आफ्नो अनुभवमा, आफ्नो चाहिँ अध्ययनमा बेस गरेर थोरै चाहिँ कुरा राखिदिनुहोस् न। प्रश्नको लागि धन्यवाद रामेश्वरजी। यो सबैको चासोको विषय हो। अब 2008 भएका हामीहरूले र नभएका सुनेकाहरूलाई पनि यो चर्चाको विषय छ। अब यसपछि ठुलो रिसेसन आउँछ, कतिपय मान्छेले घर नकिन्ने भन्ने अथवा पछि आउँछ घर छ किन्ने भन्ने विभिन्न किसिमका चर्चा छन्। एउटा त यो फेयरले ड्राइभ गरेको छ। अनिलजीले अघि भनिसक्नुभयो, मार्केटमा अहिले डिमान्ड अनुसारको सप्लाई अहिले छैन। 10 दिनमा पेन्डिङमा जाने भनेको त्यो स्कार्सिटी हो। जब मार्केटमा प्रोडक्ट एभाइलेबल हुन्न त्यहाँ कम्पिटिसन हुन्छ। र यो बस्ती अनुसार तपाईँ कुन ठाउँमा, त्यो ठाउँले पनि स्पेसिफिक फरक पर्छ। एउटै काउन्टीमा एउटै एरियामा पनि हाई लेभल, लो लेभल, मिडल लेभल ठाउँहरू हुन्छन् र मान्छे अफोर्डेबल। अहिले सामान्य हामी जस्तो पहिलो जेनेरेसनको अहिले हामी कन्सर्न गरेका छौँ नेपाली समुदायलाई, यो लिने समय हो कि होइन भन्दाखेरि अहिले पहिलाको जस्तो टाइट छैन। 2007-8 तिर त्यति बेला मेरो यति इन्कम छ भनेर लोन हुन्थ्यो, ब्याङ्कले सहिले दिन्थ्यो, त्यस्तो अवस्था थियो। अहिले अनिलजीले भनिसक्नुभयो, अहिले 3 पटक मात्रै होइन, 3 पटक उही फन्ड गर्ने दिन लोन डकुमेन्ट साइन गरिसकेपछि पनि फन्ड गर्नुभन्दा पहिला उनीहरूले भेरिफिकेसन गरेर क्यान्सल भएको स्थिति छ। त्यस कारणले जेन्युन डकुमेन्ट बिना अहिले घर किन्नलाई बहुत कठिन छ। अहिले पनि कम्पिटिसन छ। तर सामान्यतया मार्केटमा अहिले पेन्डेमिकले घरमा बसिरहेको अवस्था हुँदाखेरि पहिले यो पेन्डेमिक हुनुभन्दा, कोभिडको लकडाउनभन्दा पहिला जस्तो खुल्ला प्रतिस्पर्धा अलि छैन। किन भन्दा त्यहाँ मुभमेन्ट कम छ। बायरहरू र सेलरहरू किन बिक्रीमा घर पनि कम आएको छ पहिलाभन्दा। हाम्रो लोकल मार्केटमा यहाँ 10 देखि 15% एभरेजमा कम आएको छ। तर मार्केट पहिलो 15 दिन एकदम स्लो रह्यो, त्यसपछि मार्केटमा घरहरू आउन थाले। र अहिले त्यसको लागि सबै एसेन्सियल सर्भिसमा राख्यो सरकारले पनि र खोलेको छ। यसमा भर्चुअल ओपन हाउसहरू हुने, मान्छेलाई देखाउने सबै गाइडलाइनहरू आइसकेपछि अहिले चलेको छ। र यो अलि व्यस्त हुने समय थियो, त्यस्तो भएको छैन। बिक्रीको नम्बरमा अलिकति घटेकै हो। र अहिले नेगोसिएसन गर्न पनि ठाउँ हेरेर, तपाईँको उच्च कम्पिटिसन हुने ठाउँमा अहिले पनि उस्तै छ। तपाईँदेखि 3 देखि 5%, 5% त मैले अहिलेसम्म देखाएको छैन। 3% एभरेजमा 3-4% को नेगोसिएसन। सेलरले पनि फेयर छ, भोलि के भइहाल्छ कि क्रास हुन्छ कि म निस्किन्छु भने बेच्ने मान्छेलाई बेच्नै परेको हुन्छ। बेच्नलाई त्यो सबै मान्छेले नाफा गर्न बेच्दैन। उनीहरूको आफ्ना पारिवारिक, आफ्ना जागिरको अरू विभिन्न कारणहरू हुन्छन्, समस्या हुन्छन्, उनीहरूलाई बेच्नै पर्ने हुन्छ। बेच्ने बेलामा भोलि के हुन्छ समयलाई वेट गर्ने र मान्छेहरू
क्वालिफाई मान्छेहरू आउने र खुला प्रतिस्पर्धामा लामो समय बस्ने धैर्य नभएको हुँदाखेरि छिटो गएको एउटा त्यो छ। र अर्थतन्त्रले कता लैजान्छ यस विषयमा कसैलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। हामी पनि रिसर्च गरेका कुराहरू हामीले हेर्ने हो। र समग्रमा के भनिएको छ भने 2008 को जस्तो अवस्था छैन यो। अब हामी दोस्रो क्वार्टरमा छौँ, तेस्रो क्वार्टरमा यो मेकअप हुन्छ र चौथो क्वार्टरमा गएर अघि बढ्छ, यो क्रास हुँदैन भनेर विज्ञहरूले भनिरहेका छन्। र न्युजहरूले दुई किसिमको छ। एउटा न्युजहरूले सब क्रास हुन्छ, सबै क्रास हुन्छ भनेर तिनीहरूले त्राई बनाएको छ धेरै जसो न्युजमा। तर एक्सपर्टहरूले के भन्छन् भने यो त अवस्था छैन। अहिले 57% घरहरूमा इक्विटी 50 देखि 60% इक्विटी बोकेको छ घरमा। अहिले के छ भने त्यो फर्बेरेन्सले अलिकति होल्ड गरेको छ, पे गर्न अहिले नसक्ने अवस्था छ र ठुलो जागिरी हुनेहरूको काम छुटेको छैन। भोलि अब सबै बिजनेसमा त्यसले इफेक्ट गरेर भोलि ले अफ हुने स्थिति आयो, धेरैको जागिर छुट्ने अवस्था आयो भने त्यसले पक्कै पनि अर्थतन्त्रमा असर पार्छ, त्यसले हाउसिङ मार्केटमा पनि असर पार्छ। अब यस कारणले हाम्रो सामान्यतया निम्न आम्दानी भन्नाले मिनिमम तलब गरेर जाला मजदुरी जस्तो गरे आवरली काम गर्ने इम्प्लोइहरू, उबर ट्याक्सी चलाउनेहरू, ट्रेडिङमा काम गर्नेहरूले घर लिनको लागि अहिले कोही मान्छेले ट्रेडिङमा काम गरिरहेको थियो अथवा अरू कुनै ब्युटी सलुनहरूमा अहिले पेन्डिङ भएको छ, तत्काल बन्द छ, तिनीहरूको लेन्डरले अहिले एप्रुभ गर्दैन। हिजोको आधारमा सुरु गर्यो, उनीहरूको इन्कम ओके थियो, बिजनेस सुरु भयो। तर अहिले गर्दाखेरि बिजनेस टेम्पोररी क्लोज। उनीहरूले गुगलमा गएर पहिला बिजनेस सर्च गर्छ, बिजनेस एक्टिभ छ कि छैन। बिजनेसै क्लोज छ भने कसरी क्वालिफाई हुन्छ भन्ने प्रश्न गराएर अहिले एस्क्रो खुलिसकेर गइसक्यो मान्छे पनि किन्न नचाहेर होइन कि किन्न नसकेर फर्किने अवस्था छ। एकदम जटिल अवस्था छ। त्यसैले यसै भन्न सकिन्न, मार्केटलाई अलिकति असर पर्छ। अब यसपछि मान्छेहरूको फियरले ड्राइभ गर्छ मार्केटलाई, त्यस कारणले धेरै घरहरू आउने सम्भावना पनि छ। अलिक खुल्यो भने घरहरू धेरै सेलमा आउन सक्छन्, सेलरलाई पनि फियर हुन सक्छ, ओ मार्केट गर्न क्रास, आम गर्न लुज द इक्विटी भनेर बेच्न पनि सक्छन्। त्यस्तो भएर वर्षा नै भइसक्यो भने अलि बढी चान्स हुन सक्छ। तर किन्नको लागि क्वालिफाई हुने अर्को कडा मापदण्ड छ। जब हामी म किन्न चाहन्छु तर म क्वालिफाई भएन भने त्यो जति घटे पनि त्यसले मलाई फाइदा गर्दैन। अब त्यस कारणले हामी कसरी क्वालिफाई हुने भन्नेतर्फ हामीले अहिले एजुकेट गर्दैछौँ। आफ्नो सोचाइ राख्ने नेपाली, हामी धेरै जसो नेपाली समुदायलाई फोकस गर्छौँ र कसरी गर्न सकिन्छ। र भाडामा बस्ने मान्छेले जुनसुकै सहरमा पनि भाडामा बसिरहेको छ भने भाडाभन्दा 1000-1500 सम्म बढीतिर घर किन्यो भने पनि त्यसले नोक्सान हुने मैले देख्दिनँ। किन हामी भाडामा त त्यो 1000, 1200, 1500, 2000 त तिरिराखेका हुन्छौँ, त्यो कहिले फर्केर आउनेवाला छैन। तर त्यो घरमा लगानी गरियो भने त्यसमा हाम्रो थोरै इक्विटीमा जान्छ। त्यो विषयमा अहिले पछि आउँला। एकदेवजी धन्यवाद। अब अग्निजी, अहिलेको यो जुन सिनेरियो छ त्यसको केही फलोअप छ तपाईसँग? पढ्ने यसमा एउटा दुईटा म सोधौँ न है। अब हुन्छ, यो होइन तपाईँले भन्नुभयो जस्तो यदि कसैले घर किन्न चाहेको छ भनेदेखि चाहिँ यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स चाहिँ क्लेम गरेको छ, उसले यो 2 महिना चाहिँ अब 3 महिना यो बिचमा जागिर छैन त्यो क्लेम गरेको छ र अनिखेरि पछाडि फेरि सेम जागिरमा फर्क्यो भनेदेखि त्यो व्यक्तिलाई घर किन्नको लागि चाहिँ पछाडि त्यो जागिरको कन्टिन्युटीको कारणले केही असर पर्छ कि पर्दैन? यो प्रश्न पवनजीतिर जाउँ न यो प्रश्न। अब यस्तो छ हजुरको, अब अनइम्प्लोइमेन्ट फाइल गरेर 2-3 महिनासम्म काम नगरिकन कोही बस्नु भएको छ अनि पछि अब जागिरमा ब्याक जानु भएको छ भनेदेखि अब जहाँसम्म उहाँको अब 2 वर्षको ट्याक्स हिस्ट्री या W2 मा काम गरेको र 1099 बुझाएको पास्ट हिस्ट्री छ भनेदेखि त्यसले केही पनि फरक पर्दैन। अब उहाँले ब्याक गइसकेपछि नर्मली लेन्डरले मेरो विचारमा अब अप टु मेबी 30 डेजसम्मको पे स्टप माग्न सक्ने स्थिति हुनसक्छ अहिलेको सन्दर्भमा। अब भोलि गएर अब यो लोनको प्रोसेसमा नै सबै अब नेसनल स्ट्यान्डर्डमा नै चेन्ज भयो भने अर्कै कुरा हो। तर मेरो कुरा भएको भनौँ न अब गत हप्ता
लोन अफिसरसँग सिमिलर सिनेरियोमा कुरा हुँदाखेरि उहाँको भनाइमा चाहिँ अब कसैले त्यसरी अनइम्प्लोइमेन्टमा बस्नु भएको छ 2-3 महिना पछि ब्याक टु वर्क जानुभयो भनेदेखि विदिन अ मन्थ उहाँ चाहिँ क्वालिफाई हुनु सक्नुहुन्छ। तर एज लङ एज उहाँसँग पुरानो 2 वर्षको ट्याक्स हिस्ट्री अनि या W2 या 1099 को हिस्ट्री छ भनेदेखि त्यसले विदिन अ मन्थ आई मिन दे शुड बी रेडी टु बाई द हाउस। थ्याङ्क यू। करेन्ट सिचुएसन। अनि सुरेनजी यसमा केही थप जानकारी छ तपाईसँग? पवनजीले भनेको कुरा सहमत छु। एक्चुअली हिजो मैले एकजना एक्सपर्टलाई इन्टरभ्यू गरेँ, मोर्गेज एक्सपर्टलाई, ब्याङ्करलाई यही कुरा डिस्कस भएको थियो। टेम्पोररी हजुरको अनइम्प्लोइमेन्ट कलेक्सन भएको छ भने पनि त्यसलाई इन्कमको रूपमा मानिन्छ अहिले। अनि त्यहाँदेखि जस्तो 2 महिना अनइम्प्लोइमेन्ट कलेक्ट गर्नुभएको छ, 3 महिनामा चाहिँ उहाँ जबमा ब्याक हुनुभयो भने त्यो इन्कमलाई पनि काउन्ट गरेर त्यसले असर गर्दैन। तर नयाँ त्यो जबमा गइसकेपछि एटलिस्ट 30 दिनको पे स्टप चाहियो, 2 पे स्टप चाहियो। अनि त्यो अहिलेसम्म त्यो रुलमा चेन्ज भएको छैन, किनभने यो चाहिँ भोलिन्टरली अनइम्प्लोइड भयो होइन के मतलब यो चाहिँ अब सिचुएसन भयो हो। अब लकडाउनको कारणले चाहिँ अब टेम्पोररी के भने मान्छेहरू अनइम्प्लोइड भएको कारणले त्यसले असर गरेको छैन, अहिलेसम्म गर्दैन। तर आफ्नो क्या भयो भने असर गर्न सक्छ, 6 महिना 8 महिना बसेर अनि गर्न असर गर्न सक्छ। सुरेनजीको अडियो अझै अलिकति भाइब्रेट भइरहेछ, इको भइरहेछ। हजुर। म अनिलजी यसमा केही थप जानकारी छ तपाईँसँग? अहिलेको करेन्ट सिचुएसनमा यो पेन्डेमिक को बेलामा मैले विभिन्न अरू पहिला पनि भनेको यो कुरा सेयर गरेको थिएँ। यो EDDहरू कुनै प्रकारको बेनिफिटले केही असर गर्ने देखिँदैन। जस्तै पवनजीले भन्नुभयो, अभियसली हामीले जब लोन प्रोसेस सुरु गर्छौँ त्यतिखेर 1 महिनाको पे स्टप अभियसली माग्छ, त्यो मोर्गेजको गाइडलाइन नै हो। त्यो कारणले 1 महिनासम्मको हामीलाई पे स्टप भयो भोलि ग्याप पछाडि भन्दाखेरि कुनै पनि असर गर्ने देखिँदैन। मैले त सबैलाई यदि पाइन्छ र क्वालिफाइड भइन्छ कुनै पनि एसिस्टेन्ट अथवा EDD प्रोग्रामहरूमा भने यो निर्धक्क भएर लिएर आफ्नो व्यापार व्यवसाय आफ्नो परिवारलाई सहज बनाउन म सबैलाई अनुरोध गर्दछु। धन्यवाद। अग्निजी एउटा अर्को तपाईँलाई यो थपिहालौँ त्यसैमा, जस्तो यो हाउसको मोर्गेज चाहिँ अहिले 3 मन्थ्स चाहिँ जस्तो क्यालिफोर्नियामा चाहिँ अब तिर्न नपर्ने बनाएको छ। अब अरू स्टेटमा पनि फरक होला यो होइन, विभिन्न स्टेटहरूमा। यो हाउसको मोर्गेज चाहिँ यो 3 महिना पछाडि चाहिँ के हुन्छ? त्यो चाहिँ त्यो जस्तो कसैले 30 वर्षको लागि हाउस मोर्गेज लिएको छ भने त्यही 30 वर्षभित्र मर्ज गराएर त्यो तिर्ने प्रिमियमलाई बढाउँछ कि त्यसको सिनारियो चाहिँ के हुन्छ हाउस मोर्गेज आफ्टर चाहिँ यो हामी लकडाउनबाट निक्लिएपछि? हजुर, थ्याङ्क यू अग्नि सर। यो चाहिँ एकदम नितान्त अहिलेको एकदम सबैले सोध्ने क्वेसन्स हो। यो एकदमै यसमा हामी चारैजनाको चाहिँ भ्यू यसमा आओस् भन्ने चाहन्छु म। के कति आफ्नो ठाउँबाट बुझेको छ, आफ्नो क्लाइन्टलाई कसरी। सो मेरो क्लाइन्टको हिसाब गर्नु भन्दाखेरि 400-500 जना मेरो क्लाइन्टहरू यो सेन फ्रान्सिस्को एरियामा हुनुहुन्छ। मैले दिनौँ जस्तो यो कलहरू हिजो मात्रै हामी डिस्कस गरिरहेको छौँ। सो म के भन्न चाहन्छु भने यो फर्बिजन्स प्लान्स अहिले सबै हामी जुनमा इनरोल छ नि, यो चाहिँ 3 महिनाको चाहिँ जस्ट यसलाई माफ गरिएको होइन, यसलाई 3 महिना मुभ गरेर सो जुनसम्मको पेमेन्टलाई चाहिँ मुभ गरेर जुलाईमा ड्यू भन्ने तरिकाले यिनीहरूले स्टार्ट गरेको। सो अब हामीले इभन म पनि त्यसमा कुनै प्रपर्टीमा म पनि अब त्यो फर्बिजन्स प्लानमा इन्क्लुड छु। त्यो मलाई नयाँ अपडेटहरू थाहा भइरहोस् भन्ने कारणले। सो मेरो क्लाइन्टहरू पनि धेरै नै हुनुहुन्छ त्यसमा। सो अब हामी 1 महिना भएर अब दोस्रो महिनामा लागिसक्यौँ। सो अहिले अब घरमा मान्छे सबैको स्टेटमेन्ट आइरहेको छ। स्टेटमेन्टमा चाहिँ हजुरको 2 महिनाको गफेर जसको 3000 को पेमेन्ट थियो अहिले यो ड्यू इज 6000 भनेर आयो होइन। तर ड्यू अहिले नै नभए पनि इभन अब उसहरूमा स्टेटमेन्टहरूमा देखाउन थाल्यो। अब अर्को महिना जाने बित्तिकै त्यो 9000 भएर आउनेछ। सो त्यसले गर्दा चाहिँ अलिकति मेरो क्लाइन्टहरू अथवा हामी यहाँ बस्ने हाम्रो समुदायमा चाहिँ त्यसले अलिकति त्रास, ओहो यो त डब्लिँदै गएको छ अवस्था छ, यो त बढ्दै गएको छ, हामी त अब काम छैन केही छैन, अब अहिले घरमै बसेको अवस्थामा यताबाट देख्दा त अलिकति त्यसले प्रेसर पारेकै देखिन्छ। सो हामी नेगोसिएसनमा हामी कुराहरू गरिरहेका छौँ। अनि हिजो मात्र मैले एकजना युनियन ब्याङ्कसँग उहाँको लोन रहेछ, उहाँले चाहिँ युनियन ब्याङ्कलाई के गर्ने भयो त। अब पहिलाको फर्बिजन्स प्लान भनेको चाहिँ अग्नि सर त्यो चाहिँ ठ्याक्क नितान्त 3 महिनालाई लगेर 4थो महिनामा त्यसको ड्यू भन्ने तरिकाले यिनीहरूले सुरु गरे हो। सो अब
यसपछिको अब दोस्रो महिना पास भएपछि तेस्रो महिनामा लागेपछि अब ड्यू त आउन लाग्यो, त्यसमा अब मान्छेहरूको कामै छैन भनेपछि त्यो ड्यू कसरी तिर्ने, त्यो त सम्भावना भएन। अब ब्याङ्कहरूले के कसरी अब नेक्स्ट स्टेप चाल्छन्, अब मोडिफिकेसनमा जाने अरू प्रावधान त छ, तर त्यसले त्यो समस्या अझै जटिल बनाउँछ कि त्योमा जाँदा यो लोनहरू इन्ट्रेस्ट रेटहरू सबै चेन्ज हुने कारणले गर्दा त्यो अलिकति झन्झटिलो छ। सो त्यो राउटमा जानभन्दा अगाडि नै कुनै अर्को जस्तै पेमेन्ट प्लानको हिसाब यो कुराहरू चाहिँ आइरहेको छ, तर एक्ज्याक्टली सबैले यही गर्ने भन्ने कुरा मैले थाहा पाएको छैन अहिलेसम्म। कोही ब्याङ्कहरूले चाहिँ त्यो पेमेन्ट प्लानको सुरु गर्यो, युनियन ब्याङ्कले चाहिँ भन्ने हिजो मेरो क्लायन्टले कुरा गर्नु कति वर्षमा कति समयभित्र तिर्न सक्छौ, तर अब अहिले हजुरले 3000 तिर्नुहुन्छ भने महिनाको 3500 तिर्ने कि गरेर 1 वर्षभित्रमा उठाउने तरिकाले कति ब्याङ्कले त्यो सुरु गरेको छ, तर यो आधिकारिक होइन होइन। यसलाई हजुरहरूले यसलाई नै कोट गर्नुभन्दा पनि सबैले बुझेको कुराहरू यसमा सेयर गरेर सबै क्लायन्टहरूलाई यसमा निर्धक्क बनाउन म अरू साथीहरूलाई नै अनुरोध गर्दछु। यसमा सुरेनजी थ्याङ्क यू रामेश्वरजी। के थप्छ यसमा? धेरै आइरहेको छ, हरेक दिन मैले चाहिँ फोन कलहरू टेक्स्ट म्यासेजहरू आइरहेको छ क्लाइन्टहरूबाट। त्यो 3 महिनाको त्यो माथि होइन, सुरुमा चाहिँ मैले 3 महिना तिर्नु पर्दैन अथवा 3 महिनाको पेमेन्ट चाहिँ पछि जस्तो अनिलले भन्नुभयो लास्टमा तिर्दा हुन्छ भन्ने एउटा कन्फ्युजन भएर छ। त्यो होइन, 4 महिनामा तिर्नुपर्छ, इन्क्लुडिङ 3 महिनाको। अब 4 महिनाको एकचोटि तिर्नको लागि त धेरै गाह्रो हो होइन, त्यसले लट अफ मनी। अनि त्यसले गर्दाखेरि के भने अब तिरेन भने हजुरहरूले क्रेडिटमा इफेक्ट गर्छ कि लोन अब मोडिफिकेसन गर्नु पर्यो अथवा रिफाइनेन्स गर्दाखेरि एउटा अपर्च्युनिटी भएन, किनभने अब जबमा चाहियो होइन। अनि त्यसले गर्दाखेरि हुन त अब ब्याङ्क टु ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनको आफ्नै अलिकति रुल छ, फरक छ। तर पनि म हाइली के इन्करेज गर्छु भने मोर्गेज पेमेन्ट गर्न सकिन्छ भने के भने गर्ने हो। अब सकिँदैन भने चाहिँ अनि त्यहाँदेखि अब 4 महिनामा त तिर्नै पर्छ, 3 महिनाको 4 महिना तिर्न त एकदम गाह्रो पनि हो। 1 महिना तिर्न गाह्रो छ, 4 महिना एकचोटि तिर्न त गाह्रो भयो। तर ब्याङ्कसँग चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनसँग चाहिँ त्यो नेगोसिएसन गरेर फेरि आधा तिर्ने हो कि सर्टेन पैसाहरू तिरेर चाहिँ त्यसलाई कन्टिन्यू गर्नुपर्छ। र त्यो यो कन्फ्युजनलाई चाहिँ म मैले बुझेअनुसार के क्लियर गर्न चाहन्छु भने 3 महिनाको माथि चाहिँ होइन, बिल्कुलै होइन, माथि गर्ने प्रावधान पनि छैन। गभर्मेन्टले फोरक्लोजरलाई चाहिँ प्रिभेन्ट गर्न चाहिरहेछ र गर्नु पनि पर्छ। त्यसको लागि चाहिँ अब टेम्पोररी तिर्न सकिँदैन भने अब 4 महिना तिर्ने प्रावधान चाहिँ हो, मैले बुझेअनुसार है। थ्याङ्क यू। एकदेवजी हजुर, अब एकदेवजी जस्तो धेरैको बुझाइ के छ भन्दाखेरिमा यो 3 महिना पछाडि सर्ने, जस्तो मानिलिनुहोस् अब तपाईँले घर किन्नु भएको छ, 10 वर्ष तिरिसक्नुभयो मोर्गेज, अब 20 वर्ष बाँकी छ भने अब 20 वर्ष 3 महिनापछि तिरेर सिद्धिने यो ब्याक जाने हो भन्ने पनि बुझाइ छ। भनेपछि यहाँहरूको अहिलेको चाहिँ कुरा अनुसार त्यो होइन, चौथो महिनामा सबै तिर्नुपर्छ भने त यदि तपाईँ जबमा जानुभयो ब्याक जानुभयो भने पनि त्यो 4 महिनाको कमाइ एकैचोटि त आउँदैन, तपाईँको 1 महिनाको पाउनुहुन्छ, त्यो सम्भावना त रहँदैन नि त त्यो पुरै मोर्गेज तिर्ने त रहँदैन। त्यो पहिला सुरुमा सबैले के सोच्यो भने 30 वर्षपछि 30 वर्षको लोन छ भने 30 वर्ष 3 महिना सर्छ भन्ने किसिमको थियो। पछि जब लेन्डरहरूले यसको एक्सप्लेनेसन गर्दै आए यो 3 महिनाको लागि हो, 3 महिनापछि ड्यू हुन्छ, त्यति बेला एउटा बेलुन जस्तो ठुलो राशि एकचोटि तिर्नुपर्ने हुन्छ। तिर्न सकेन भने के हुन्छ, त्यो डिफल्ट हुन्छ। डिफल्ट भनेको त्यसले फोरक्लोजरलाई लिड गर्छ। अब त्यसमा अब राज्यले के पोलिसी बनाउँछ, ब्याङ्करले के गर्छन् पछिको कसैलाई पनि थाहा छैन, अहिलेसम्म कसैलाई पनि थाहा छैन। अहिले सम्भव छ र सकिन्छ भने तिर्नु उत्तम हुन्छ। अब त्यहाँ पनि लोन सबैको फिक्स रेटमा छैन, कोही एडजस्टेबल छन्। ती एडजस्टेबल हुनेहरूको लागि बस्दै लोनको इन्ट्रेस्ट रेट बढ्दिन सक्छ, त्यसले झन् अर्को समस्या ल्याउन सक्छ। अब फिक्स रेट हुनेहरूको रेट नबढ्ला तर डिफल्ट गयो भने त्यसले समस्या ल्याउन सक्छ। त्यस कारणले सकिन्छ भने अहिले सकिन्छ भने तिर्नु र अपडेट रहनु नै बेस्ट। अहिले सकिन्न भने पनि त्यसलाई पैसा छुट्याएर राख्नुहोस्, 3 महिनासम्मलाई पैसा छुट्याएर राख्नुहोस्। त्यो
त्यो दिन ड्यू भएर अरू कुनै राज्यले व्यवस्था गर्न भने त्यो दिनलाई तिर्नलाई तयार भएर बस्छ। यही छ मेरो। थ्याङ्क यू एकदमजी। पवनजी के छ अहिले टेक्सासमा केही फरक चाहिँ कानुन छ कि नयाँ कुरा केही छ कि टेक्सासको के छ? अब टेक्सासमा पनि अब भन्नुपर्दाखेरि जस्तो हाम्रो अनिलजीले अब हाम्रो एकदमजीले भन्नुभएको जस्तै त्यही 3 महिनाको नै हो यो स्ट्यान्डर्ड बाई ल अनुसार गभर्मेन्टले निकालेको रुल्स चाहिँ होइन। तर अब टेक्सासमा कुनै कुनै यो इन्डिभिजुअल इन्स्टिट्युसन कुनै कुनै लेन्डरले चाहिँ अब एउटा प्रोग्राम के छ भनेदेखि उनीहरूले अब जुन हाम्रो गभर्मेन्टले निकालिसकेको छैन लोन टर्मलाई जस्तो 30 वर्षको सट्टामा 31 वर्ष बनाएर 1 वर्ष चाहिँ पज गरिदिने, त्यो चाहिँ अब स्ट्यान्डर्डली लागू भइसकेको छैन। त्यो सर्टेन लेन्डरहरूले त्यस्तो गरेको पनि सुन्नमा आएको छ र कुनै भनौँ न साथीभाइले त्यो कुरा सुनाउनु भएको पनि छ। तर यो कम्प्लिटली ओभरअल लागू भएको चाहिँ होइन। वास्तवमा भनौँ न गभर्मेन्टबाट हामीले पाएको सुविधा भनेको त्यही 3 महिनाको लागि होल्ड गर्ने र चौथो महिनामा एकमुष्ट 4 महिनाको तिर्ने हो। त्यो चाहिँ स्ट्यान्डर्ड रुल हो। तर कुनै कुनै केसेसमा अब म के भन्न चाहन्छु भने सबैजना अब जुन जति पनि बायरहरू हुनुहुन्छ उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो लेन्डरसँग टाइम टु टाइम अपडेट गरेर कुनै खालको नयाँ स्किम आएको छ या कुनै अब नयाँ रेगुलेसन आएको छ, किनकि यो अब ओभरअल होल गभर्मेन्टले ल्याउने नियम एक ठाउँमा छ तर भनौँ न इन्डिभिजुअल इन्स्टिट्युसन फाइनेन्सियल इन्स्टिट्युसनको आफ्नो इन्टरनल नियमहरू पनि हुनसक्छ, त्यो चेन्जेस भइरहेको हुन्छ। त्यसले गर्दाखेरि म सबै अब बायरहरूलाई चाहिँ एकचोटि आफ्नो आफ्नो ब्याङ्कसँग लेन्डरसँग टाइम टु टाइम अपडेट गरेर त्यस्तो खालको कुनै नयाँ खालको रुल आएको छ भने त्यसको भनौँ न त्यस्तो सदुपयोग या फाइदा लिन सक्नुहुन्छ त्यो भन्न चाहन्छु म। तर इन जेनरल स्ट्यान्डर्डली चाहिँ त्यो हाम्रो 3 महिनाको पज हो, चौथो महिनामा चाहिँ सबै अब 4 महिनाको एकमुष्ट तिर्न पर्ने नै छ, यहाँको पनि नियममा चाहिँ त्यो छ। थ्याङ्क यू पवनजी। अग्निजी यसैमा एउटा थपिहाल्ने यो चाहिँ एउटा घरको मोर्गेजको कुरा चाहिँ त्यो भयो होइन। जस्तो अब हामी कति नेपालीहरूले चाहिँ सानो व्यवसाय गरेको छ, अब रेन्टहरू तिर्नुपर्ने हुन्छ, रेन्टहरू पनि अहिले यो बिचमा 3 महिनाको लागि अब व्यवसाय बन्द छ तिरेको छैन। अनि त्यो रेन्टहरूको के हुन्छ, यो सेम हाउसिङको मोर्गेज जस्तै हुन्छ कि यसमा कुनै फरक प्रावधान हुन्छ त्यसमा, एकचोटि खुलाइदिनु न। पवनजी। हजुर, अब रेन्टको विषयमा पनि अब अहिलेसम्म जुन भनौँ न अब नियम मैले सुनेको या मैले जानकारी प्राप्त भएको अनुसार चाहिँ अब त्यो 6 महिनासम्मको लागि चाहिँ अब रेन्टलाई पज गर्ने र त्यो जुन हाम्रो घर धनीलाई अब गभर्मेन्टले त्यही अमाउन्ट बराबरको रकम चाहिँ ह्यान्डओभर गर्ने भन्न कुरा चाहिँ अहिलेसम्म मैले सुनेको अनुसार त्यो हो। तर त्यसको आधिकारिक जानकारी वास्तवमा भन्नुपर्दाखेरि त्यो चाहिँ मसँग छैन, सायद मेबी अब हाम्रो अरू साथीहरूसँग हुनसक्छ। तर मैले सुनेको चाहिँ त्यो 6 मन्थसम्म चाहिँ होल्ड अन गर्ने हो, जुन हाम्रो टेनेन्टले चाहिँ तिर्नु पर्दैन र होम अनरलाई चाहिँ गभर्मेन्टले नै त्यो सर्टेन 6 मन्थको चाहिँ पैसा ह्यान्डओभर गर्ने भन्ने मेरो बुझाइ चाहिँ त्यति मात्रै हो। त्यसको विस्तृत रूपमा चाहिँ मलाई त्यसको जानकारी चाहिँ अब त्योभन्दा बढी चाहिँ छैन मलाई। एकदमजी यसमा के थप जानकारी छ तपाईसँग? यस विषयमा एउटा त जसले रेन्ट गरेको छ रेन्टरले नेगोसिएसन गर्ने एउटा अपर्च्युनिटी छ। कतिपय ल्यान्डलर्डहरूले त्यो धनीहरूले नेगोसिएसन गरेर अब तैँले के अरे 1000 दिएको ठाउँमा मलाई 750 मात्रै पनि दे तर दे भनेर अहिले उठाउन सुरु गरिरहेका छन्। कोहीले त तेरो लागि 750 यतिसम्मलाई भएको गर्छु, कोहीले 500 भन्ला, कोहीले 200 गर्ला, म घटाइदिन्छु ले भनेर कलेक्ट गरिरहेको अवस्था छ अहिले। अब यो ल्यान्डलर्डको अवस्थाले उनीहरूले नेगोसिएसन गर्ने छुट्टै ठाउँ छ। अर्को अब स्मल बिजनेसमा कतिपयले राज्यको लिएर भोलि त्यसलाई फर्गिभनेसमा जानेहरू छन् भने तिनीहरूको आफ्नै ठाउँ छ, तर धेरै जसोको त्यो नभएको पनि अवस्था छ। र अहिले सबभन्दा उत्तम उपाय ल्यान्डलर्डसित नेगोसिएसन सुरु गर्नु हुन्छ जस्तो लाग्छ मलाई। र यसमा कहीँबाट यसरी सपोर्ट हुन्छ, सबै चिज हुन्छ भन्ने कुरो अहिलेसम्म मलाई थाहा छ। अनिलजी। सो विशेष गरी हाम्रो एरियाको कुरा गर्दाखेरि मलाई अन्ततः बाहिर आउट अफ स्टेट त त्यति थाहा भएन। हाम्रोतिर चाहिँ यो 2 मन्थ डिले भन्ने चाहिँ एउटा एमेन्डमेन्ट चाहिँ स्टेट वाइज स्टेट लेभलमै गरेको देखिन्छ। यो हाउसिङ रेन्टर एसोसिएसनको मेम्बर पनि भएको कारणले गर्दा हामीले अप टु डेट त्यसमा गर्दाखेरि 2 मन्थसम्म चाहिँ कसैले पैसा तिर्न सकेन रेन्टरले, अथवा रेन्टरले कुनै लिखित रिक्वेस्ट गर्यो म अहिले चाहिँ पेन्डेमिकले
कारणले गर्दा चाहिँ मेरो तिर्न सक्ने क्षमता भएन भन्दाखेरि 2 मन्थसम्म चाहिँ यसको प्रक्रिया अगाडि जस्तै हजुरको किटिनेनलाई रिमुभ गर्ने अथवा कुनै प्रक्रिया अगाडि बढाउन सकिँदैन। त्यो चाहिँ स्टेट मेन्डेट भएको कारणले गर्दा सो यसमा उनीहरूले चाहिँ केलाई बढी दिएको छन् स्टेटले भन्दा चाहिँ तिमीहरू नै यो कुरा मिलाऊ, टेनेन्ट र ल्यान्डलर्ड नै यसमा फ्लेक्जिबल, दुई तरिकाले फ्लेक्जिबल भएर कुरा मिलाऊ। हामी स्टेट वाइज लेभलले कसैले रेन्टरलाई पैसा तिर भाडा तिर भनेर दिने सक्ने अवस्था अहिलेसम्म मैले काहीँ सुनेको छैन। अथवा इभन ल्यान्डलर्डलाई नै यति पैसा दिने हामीबाट दिन्छौँ, तिमीले चाहिँ सहुलियत देऊ टेनेन्टहरूलाई भनेर त्यस्तो कुनै गर्न सकेको अवस्था छैन। सो कुनै कुनै सिटीले चाहिँ हाम्रो यहाँको म नजिकको एउटा म जहाँ धेरै कारोबार गर्छु सेन्ट पाब्लो भन्ने सिटीले चाहिँ त्यहाँ बस्ने लिगल रेसिडेन्टहरूलाई चाहिँ इभन रेन्ट अथवा मोर्गेज दिनको लागि चाहिँ अप टु हाउस होल्डमा अप टु $1,000 चाहिँ सिटीले क्वालिफाइड भएको आफ्नो इन्कमको लेभल उस अनुसार क्वालिफाई हुँदामा दिने भन्ने सिटी लेभलबाट चाहिँ अलिअलि भएको छ। तर स्टेटबाटै यस्तो भन्ने चाहिँ छैन रामेश्वर सर। यो चाहिँ जस्ट नेगोसिएसनमा टेनेन्ट र ल्यान्डलर्ड आफै तिमीहरू नेगोसिएसन गरेर 2 महिनासम्मलाई यो कुनै यो टेनेन्ट रिमुभलको काउन्टीको कोर्टहरूको कुराहरू केही पनि अगाडि बढ्दैनन्। अहिले सबै बन्द नै छन् यसै त होइन भन्ने कुराहरूले त्यो गरेको छ। सो अब 2 महिनासम्मलाई चाहिँ गरेर म आफै पनि ल्यान्डलर्ड पनि हो, सो मेरो अपार्टमेन्टमा बस्नेको लागि मैले त्यसरी नै गरेको छु। मलाई जे चाहिँ गभर्मेन्टले सुविधा दिएको छ 2 महिना 3 महिना होल्ड गर्ने, तिमीहरूलाई पनि म त्यही सुविधा चाहिँ दिन सक्छु भनेर कति पनि मेरो टेनेन्टहरूलाई पनि मैले त्यही फर्बिडेन्स प्लान अनुसारै हालेको अवस्था छ अहिले। थ्याङ्क यू अग्निजी। हाम्रो उहाँ सुरेन साहबबाट उहाँको केही छैन। गभर्मेन्ट लेभलबाट कमर्सियल रियल इस्टेट रेन्टरहरूलाई केही पनि प्रावधान आएको छ जस्तो मलाई लाग्दैन, मैले बुझेको छैन। तर व्यावहारिक रूपमा चाहिँ अब बिजनेसहरू क्लोज भएको कन्डिसनमा चाहिँ ल्यान्डलर्डसँग नेगोसिएसन गरेर अब किनभने अब रेन्ट तिर्न नसकेपछि अब अलिकति रेन्टलाई रिड्युस गर्ने हो कि अथवा अलिकति मतलब थोरै मात्रै तिर्ने हो कि त्यो गरेर रियल नेगोसिएसन गर्न राम्रो। अनि ल्यान्डलर्डलाई पनि टेनेन्ट लुज गर्न इच्छा छैन अहिलेको अब यो इकोनोमिक सिचुएसन। अनि अब उनीहरूले चाहिँ उनीहरूको ल्यान्डलर्डले चाहिँ उनीहरूको फाइनेन्सियल इन्स्टिट्युसन छ ब्याङ्कसँग गएर चाहिँ हे मेरो टेनेन्टले पे गरेन भन्दाखेरि दे क्यान गिभ सम ब्रेक। त्यसले गर्दाखेरि बढी चाहिँ अब नेगोसिएसन अब प्र्याक्टिकल एस्पेक्टलाई चाहिँ अगाडि बढाउनु पर्ने कुराहरू छ। अनि त्यसले गर्दा कम्युनिकेसन गर्नु चाहिँ एकदम जरुरी छ। मतलब अहिले भाडामा बस्ने मान्छेहरूले कमर्सियल रेन्टरहरूले पनि ल्यान्डलर्डसँग कम्युनिकेसन गरेर म तिर्न सक्दिनँ, मेरो सिचुएसन यो छ, बट आई एम विलिङ टु डु द्याट, मलाई ब्रेक देऊ अथवा डिस्काउन्ट देऊ भनेर नेगोसिएसन गर्नु नै उत्तम हुन्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू सो मच। अनि अब म थोरै प्रसङ्ग बदल्न चाहन्छु। अग्निजी केही छ तपाईँसँग यस विषयमा? हाम्रो यसमा त अब उहाँले प्रश्न पार्नुभयो, एउटा प्रश्न आएको छ हाम्रो अनलाइनमा होइन, त्यो बिचमा राख्दै जाउँ कि अहिलेसम्म एउटा प्रश्न आएको छ। थापा उहाँले चाहिँ एउटा प्रश्न गर्नुभएको छ। आई एम अ रियल इस्टेट इन्भेस्टर एन्ड आई एम लुकिङ फर गुड डिल द्याट मिन्स about 25 to 30% discount. Is that possible in future in California? How do you see real estate future for investor? ग्रेट क्वेसन। अब हामी त्यतातिर जाँदै थियौँ। अब अघि पनि हल्का कुरा भइसक्यो रियल इस्टेटको फ्युचर के हुन्छ जस्तो। अब हामीले हाम्रो कम्युनिटीलाई, नेपाली कम्युनिटीलाई अमेरिकामा अब होम ओनरसिप गर्न चाहने या अब बिक्री गर्न चाहने उहाँहरू कसरी सतर्क हुन सक्नुहुन्छ, कसरी यो चाहिँ सिचुएसनबाट आफूलाई भिक्टिम नबनाएर आफूले फाइदा लिन सक्नुहुन्छ, त्यतापट्टि जाउँ। त्यही प्रश्नको भक्ताईको प्रश्नको, भक्त थापाको प्रश्नको सेरोफेरोमा रहेर के हुन्छ फ्युचर, हामीले 20% 30% डिस्काउन्ट पाउने अवस्था आउँछ? अब यसमा चाहिँ हामी सुरु गरौँ, अनिलजीबाटै सुरु गरौँ नि त। हजुर, यो सबैको अहिले जसले घर किन्नु भएको भइसकेको छैन अथवा इन्भेस्टरहरू हुनुहुन्छ जो अथवा फ्लिपर हुनुहुन्छ उहाँहरूको यसमा यतिर बहुत ध्यान केन्द्रित भएको मैले पाएको छु। तर मसँग पनि धेरै पाइपलाइनमा हुनुहुन्छ जसले चाहिँ अलिकति घटेको अवस्था पऱ्यो भने राम्रो समयमा अब घर किन्ने अथवा अलिकति सस्तोमा पाउँदाखेरि राम्रो भन्ने कुराहरू, त्यो मौकालाई अब सदुपयोग गरेर त्यही अनुसार इन्भेस्टमेन्ट गर्नु अब एज ए इन्भेस्टर त्यो एउटा इन्भेस्टर गुण, इन्भेस्ट गर्ने मान्छेको गुण पनि हो। सो अब अहिलेको
करेन्ट सिचुएसनलाई हेर्दाखेरि त्यस्तो चेन्ज भएको देखिँदैन। अब साधारण 2-3%, 4%। सो मान्छेहरूले त्यो डिमान्ड कम भएर होइन, त्यो फास्ट सेल गर्नलाई अलिअलि कममा मार्केट थोरै मात्रै चेन्ज भएको जस्तो देखिन्छ। तर एभरेज मैले दिइहालेँ हजुरलाई डाटा। बे एरियामा आलामिडा कन्ट्रा कोस्टा काउन्टीको चाहिँ रेकर्ड हेर्दाखेरि हजुरको एभ्री 10 डेजमा हाउस पेन्डिङ छ। सो एभरेज यसलाई लिँदा कोही 15 दिन होला, कोही 5 दिन होला, 2 दिन होला, तर एभरेजले त्यो काउन्टीले त्यो डाटा निकालिसकेको भनेको स्टिल देयर इज लट अफ डिमान्ड। सो बाहिरहरू सिफ्ट भएको अवस्था मात्रै छ अहिले। तर मलाई चाहिँ अहिले नै यसै लाग्दैन कि 20-25-30% अहिले जान्छ। सो अब जस्ट मार्केट ओपन भइसकेको अवस्था भोलि एकदेव सरले पनि भन्नुभयो, जो भोलि ओपन भइसकेपछि सबै मान्छेहरूलाई सबै कुरा एकैचोटि ड्यू हुन्छ। त्यसपछि अलिकति ओहो अब त मार्केट झनै क्रास हुन्छ, म त यही इक्विटी पनि होल्ड गर्न सक्दैन कि भन्ने हिसाबले मान्छेहरू धेरै नै बेच्नलाई मार्केटमा प्रपर्टी राखेर बेच्नलाई त्यतिखेर आउलान् कि अब यदि सिचुएसन अलिकति अलि डेन्जर हुँदै गयो भने जब मार्केटमा धेरै नै इन्भेन्ट्री हुनुपर्छ, डिमान्ड एकदमै कम हुनुपर्छ त्यो स्थितिमा पुग्नलाई बे एरियालाई चाहिँ सान फ्रान्सिस्को बे एरियालाई चाहिँ त्यति धेरै अहिले यो चाँडै नै हुने सम्भावना मैले देखेको छैन। फ्युचर हो जे पनि हुन सक्ने भयो। यो पेन्डेमिक कति जाने कसरी जान्छ अब त्यसले पनि निर्धारण गर्ने कुराहरू छन् पछाडिका। अहिलेलाई चाहिँ त्यति धेरै चाहिँ मैले देखेको छैन। धन्यवाद। पवनजी, अब यो यही सेरोफेरोमा जस्तो अब अघि पनि कुरा उठिसक्यो, धेरै मान्छेले चाहिँ आफ्नो इम्प्लोइमेन्ट गुमाएका छन् यतिखेर। अब यो ब्याक टु नर्मल जाने अवस्था कम छ। यसको मतलब अब बायर कम हुने सिनारियो आएन र? बायर कम हुने बित्तिकै त सेलरलाई बेच्नै छ भनेपछि त उसले कम मूल्यमा दिनु पर्यो, झन् बढी बायरलाई आकर्षण गर्नु पर्यो, नभएदेखि बिक्री नै नहुने अवस्था हुन्छ। त्यस्ता सिनारीहरू पनि छन् नि अमेरिका कतिपय ठाउँहरूमा। डेजर्टेड भएका घरहरू बिक्री वितरण पनि नहुने अब त्यस्ता कम्युनिटीहरू पनि छन् जहाँ मान्छेलाई बस्न त्यति आकर्षित छैन। अब यो सिनारियोमा जब मान्छेको यहाँ त अब 300 मिलियन, आई डोन्ट एक्ज्याक्टली नो त्यो फिगर थाहा छैन, तर अहिलेसम्मकै हिस्टोरिक अनइम्प्लोइमेन्ट छ अमेरिकामा। यसको मतलब यी यता धेरै मान्छेहरूले जब लस गरिसके। अस्ति मैले एउटा न्युजमा सुन्दै थिएँ, यो ब्याक टु नर्मल जानलाई हरेक बिजनेस चलेर, हरेक चाहिँ अफिस चलेर यो फेरि पहिलाकै स्थितिमा आउनलाई त थुप्रो समय लाग्छ भन्ने सुनिन्छ। यसको मतलब अब बायरहरू त कम हुने भयो नि त। तपाईँले कसरी बुझ्नु भएको छ यसलाई? अब यस्तो छ, अब मेरो अब इन जेनरल भन्नु पर्दाखेरि अब म अब जस्तो अब टेक्ससमा छु, म चाहिँ अब टेक्ससको नै सन्दर्भमा कुरा गरौँ यहाँ होइन। अब जस्तो अब टेक्सस र अब अमेरिकाको विभिन्न राज्यहरूमा घरको मूल्य र घरमा भनौँ न क्वालिफाई हुनको लागि बायरलाई चाहिने जुन इन्कम त्यो डेफिनेटली डिफ्रेन्ट छ। किनकि टेक्ससमा जति घरको मूल्य छ डेफिनेटली क्यालिफोर्निया, न्युयोर्क जस्तो सिटीहरूमा भनौँ न बढी छ। अब टेक्ससमा के छ भन्नु पर्दाखेरि अब इन जेनरल अब घरको मिडियन प्राइस भनेको अराउन्ड अब $3 लाख लिएर $7-8 लाखसम्मको लग्जरी हाउसमा क्याटेगोराइज हुन्छ। यो सन्दर्भमा अब $3 लाख घर किन्नको लागि क्वालिफाई गर्नलाई अब कति अमाउन्ट इन्कम हुनुपर्छ त एउटा हाउस होल्डको भन्ने कुरातिर जाउँ होइन। अब त्यसले गर्दाखेरि मेरो विचारमा, मेरो बुझाइमा टेक्ससमा भनौँ न यो इभन यो पेन्डेमिक पछि पनि यसको असर चाहिँ त्यस्तो व्यापक म देख्दिनँ। एकदम न्यून असर देख्छु। किनभने अब क्वालिफाई हुनको लागि जुन चाहिने इन्कम जुन छ भनौँ न अब $3 लाख लागि चाहिने भनेको त एकदमै कम्पेरिटिभली अब उता $1 मिलियन भन्दा थोरै भयो। त्यो भनेको इन जेनरल एउटा हाउस होल्डले 2 जना काम गरेर सामान्य काम गरेर पनि क्वालिफाई हुन सक्छ। त्यसले गर्दाखेरि घरको बिक्रीमा त डेफिनेटली कमी आउने सम्भावना छैन, किनभने यहाँ अफोर्डेबल छ घर। अब हो अब भनौँ न महँगो ठाउँमा क्यालिफोर्निया जस्तो न्युयोर्क जस्तो ठाउँमा क्वालिफाई गर्नलाई गाह्रो हुन्छ, इन्कम बढी चाहिन्छ। अब पेन्डेमिकले गर्दाखेरि बिजनेस भनौँ न डाउन छ, त्यो इन्कम मिट गर्न सकिँदैन। तर अब टेक्ससमा चाहिँ अब त्यो स्थिति छैन। त्यसले गर्दाखेरि मेरो बुझाइ अनुसार यसको असर साह्रै नै न्यून, मेबी म्याक्सिमम अघि भनिहालेँ मैले 5 to 3% त्यति मात्रै रहन्छ इभन यो पेन्डेमिक पछि पनि। धन्यवाद। सुरेनजी, तपाईँको बुझाइ के छ?
It's a great question. साथीहरू सहमत छु pretty much. अहिलेको सबै डेटाहरू हेर्दाखेरि हजुर त्यस्तो इन्डिकेसन केही पनि देखिँदैन, तर यो पेन्डेमिक चाहिँ कन्टिन्यू लाइक 1 वर्ष 2 वर्षबाट हामीले भ्याक्सिन चाहिँ डिस्कभर भएन भने कन्टिन्यू फियर गरेर म्यासिभ ले अफ भयो भने, बिकज अहिले गभर्मेन्टले जसरी स्टिमुलेसन प्याकेज ल्याए पनि त्यसले हान्न सक्दैन। त्यो स्थितिमा चाहिँ अपर्च्युनिटी आउन सक्छ इन्भेस्टरले, अथवा कोही मान्छेलाई रियली अभर परेको छ बेच्न पर्ने फ्यामिली सिचुएसन मान्छेहरू पर्छ, त्यो जब लस हुनसक्छ, कसैको इलनेसको कारणले हुनसक्छ। त्यो कारणले अपर्च्युनिटीहरू इन्भेस्टरहरूलाई डेफिनेटली आउँछ जस्तो लाग्छ 1-2 महिनादेखि 6 महिना 1 वर्ष 2 वर्षभित्र। तर पनि अहिलेको सिनेरियो इकोनोमिक इन्डिकेसन र इकोनोमिक्सहरूको पोइन्ट अफ भ्यूलाई हेर्दाखेरि 20-30% ड्रप हुने सिचुएसन देखिँदैन। तर पनि हामी कसैसँग क्रिस्टल क्लियर पिक्चर कसैसँग पनि छैन यो पेन्डेमिक कति लामो समयसम्म लास्ट हुन्छ, वी डोन्ट नो एट। तर पनि अहिलेको इन्डिकेसन हेर्दाखेरि त्यस्तो देखिँदैन हाम्रो एरियामा चाहिँ ड्रास्टिक ड्रप, अब अलिअलि ड्रप चाहिँ डेफिनेटली हुनसक्छ। धन्यवाद। एकदेवजी। हजुर, यो प्रश्न थियो इन्भेस्टर फ्रेन्डली हुन्छ कि इन्भेस्टरलाई फाइदा हुन्छ कि हुँदैन भन्ने। यसमा धेरै सेक्टर छन् रियल इस्टेटमा। एउटा त बिजनेस कमर्सियल कम्प्लेक्सहरू छन्, अर्को अपार्टमेन्ट कम्प्लेक्सहरू छन्, अर्को घरहरू छन्, इन्डिभिजुअल घर। क्यालिफोर्नियामा समग्र अरू देशभरि नै धेरै घरहरू इन्भेस्टरहरूले ओन गरेर रेन्टमा लगाइरहेको अवस्था छ। अहिले इन्भेस्टरले दुई किसिमले आम्दानी गर्छ, एउटा रेन्टबाट आउने क्यास फ्लो, अर्को एप्रिसिएसन। हाम्रो यो महँगो ठाउँ क्यालिफोर्नियामा बढी एप्रिसिएसन बेस्ड रियल इस्टेट इन्भेस्टमेन्ट हो यहाँ। र त्यही पनि फ्लिप गर्ने अर्को साइड छ। फ्लिपरहरूलाई जब घरहरू धेरै फोरक्लोजरमा जान्छ, धेरै डिस्ट्रेस प्रपर्टी हुन्छन्, त्यति बेला राम्रो चान्सेस छ। अबको समयमा फ्लिपरहरू पनि अलिकति पछाडि बस्ने अवस्था किन छ भने फ्लिपर भनेको क्विक बाई गरेर सेल गरेर नाफा गर्ने हो। एउटा घरलाई किनेर बनाएर बेच्दाखेरि 3 महिनादेखि 6 महिना समय लाग्छ। त्यो समयमा मार्केट गयो भने के गर्ने भनेर इन्भेस्टरहरू एकदम कन्जर्भेटिभ टाइपले सकेसम्म बढी मार्जिन राखेर गर्न खोज्छन्, र त्यो अवस्थामा अहिले सेलरले बेच्ने अवस्था छैन। हाम्रो बजारमा जहिले पनि डिस्ट्रेस प्रपर्टी हुन्छ, मान्छेहरूको जीवनमा समस्याहरू आइरहेका हुन्छन्, त्यस्ता घरहरू पाइन्छन्, उपलब्ध हुन्छन्। र अहिले मैले देखेको व्यापार बिजनेसमा कमर्सियल प्रपर्टीमा त्यो अवस्था आउन सक्छ जस्तो मलाई लाग्छ, किनभने मोस्ट अफ द कमर्सियल प्रपर्टी आर ओन बाई द सिनियर पिपुल। 50 वर्षभन्दा माथिका धेरै जसो अमेरिकामा भएका रियल इस्टेट प्रपर्टीहरू 60, 70, 80 वर्षका मान्छेहरूले ओन गरेको देखिन्छ। अब अहिले तिनीहरूले स्क्याटर धेरै ठाउँमा लगानी गरेकोमा तिनीहरू प्रोफेसनल पनि छन्, र लगानी गरेकोलाई एक ठाउँमा जम्मा गर्छु भन्ने हिसाबले उनीहरूले केही प्राइस नेगोसिएसन गरेर दिन सक्ने अवस्था छ, हुन सक्छ। तर इन्भेस्टरहरू सबै नाफामा हेर्छन्। उनीहरूले लामो समय पहिला किन्दाखेरि सस्तोमा लिएको हुँदाखेरि थोरै नेगोसिएसन होला, तर 20-30% को अहिले अवस्था देखिँदैन। किन भन्दा इन्भेस्टरहरू जसले ओन गर्छ तिनीहरू पनि बिजनेस माइन्डका हुन्छन्, र उनीहरूले बजारभन्दा तल धेरै लुज गरेर बेच्न चाहँदैनन्। आफ्नो एक ठाउँमा गर्ने क्रममा एउटा इन्भेस्टमेन्ट प्रपर्टीलाई अर्को ठाउँमा सिफ्ट गर्ने क्रममा 1031 एक्सचेन्ज गर्ने तिनीहरूलाई दिएको एउटा ट्याक्स राइट छ, त्यो हुनलाई उनीहरूले अर्को प्रपर्टी पनि पाउनु पर्यो। धेरै लुज गऱ्यो भने त्यो पनि फाइदा हुँदैन। त्यस कारणले ठुलो गिरावट देखिँदैन, तर बजारमा कमर्सियल प्रपर्टीहरू बढी आउने सम्भावना छ, बिजनेसहरू बढी आउने सम्भावना छ। ऋण अवस्थामा रहेका र ओभर 60-70 इयरको मान्छेले छोराछोरी हुर्केर डाक्टर इन्जिनियर बनेर आफ्नो पेसामा बसिसके पनि आफूले वर्षौँदेखि गरिरहेको भनेको चलाएका बिजनेसहरू अबको अवस्थामा धेरै मुनाफा नभएर अब आफ्नो जीवनबाट म आराम लिन्छु भन्ने हुँदा क्रममा केही छोडेर बेच्ने सम्भावना हुन सक्छ, तर यसै भन्न सकिँदैन। र त्यो भयो भने पनि हामीले कसरी फाइदा लिने त? मसँग 1 मिलियनको अथवा 5 लाखको किन्ने क्षमता छैन, एउटा 10 लाख नाफा हुने प्रपर्टी आयो भने हामीले फाइदा कसरी लिने? यो विषयमा हामी नेपाली समुदायमा एउटा अहिले अमेरिकामा चलिरहेको छ क्राउड फन्डिङ अथवा पैसालाई सिन्डिकेसन गरेर एउटा कम्पनीका रूपले उनीहरूले खरिद गरेर गर्छन्। ठुलो कम्पनीले ठुला रियल इस्टेट ओन गरेका हुन्छन्, तर एक्लै होइन, त्यसमा
थुप्रो मान्छेहरू जम्मा भएको हुन्छ, थोरै थोरै पैसा गरेका हुन्छन्, तिनीहरूले प्रोपोर्सनमा उनीहरूले फाइदा पाउँछन्। त्यस्तोमा हामीले केही गर्न सक्यो भने लुज नहुने एउटा सर्टेन पर्सेन्ट लाइक स्टकहरूमा जस्तो सबै जाने हुँदैन यसमा, तर सर्टेन पर्सेन्ट भयो भने राम्रो किसिमको पार्टनर भयो भने विश्वास गर्ने भयो भने त्यो किसिमको एउटा आउँछ जस्तो लाग्छ मलाई। त्यो भयो भने हामी 10-20 हजार 50-60 हजार 1 लाख राखेर पनि इन्भेस्ट गरेर जति लगानी गर्यो त्यसको आधारमा केही हुन सक्छ। बिजनेसहरू धेरै बिजनेसहरूको सिफ्टिङ हुन्छ। अब किन भन्दा मान्छेहरूको ह्याबिट नयाँ हुन थालेको छ। पहिले चाहिँ सबै बजारमा गएर फिजिकली टच गरेर किन्ने भन्दा अब अनलाइनमा सिफ्ट हुने पहिले पनि चलन थियो, तर अब अहिले व्यापक सिफ्ट भइराखेको छ। त्यसले पनि बजारमा साना किसिमका पसलहरू बिजनेसहरूलाई प्रत्यक्ष प्रभाव पर्न सक्छ। तर दैनिक युजका सामग्रीहरू, ग्रोसरी सपहरू भयो, बेसिक निडहरू भयो, यी बेसिक निडका बिजनेसहरू चलिरहन्छन्। जस्तो कि ब्युटी सपहरू केही समयलाई कोभिडले टच गर्न नजाला, हेयर सेलुनहरू भयो, जिमहरू भयो। तर जिमहरूलाई अब रिप्लेस गर्न सक्छ, मान्छेले घरमै गर्न सक्छ, दौड्न सक्छ। तर अब हाम्रो नेपाली गरेको एउटा थ्रेडिङ व्यवसायलाई थ्रेडिङ गर्न चाहनेले थ्रेडिङमै जान सक्छ। तर त्यसको थ्रेडिङ नहुँदा पनि गरेको थियो, चलेकै थियो। अल्टरनेट खोजी हुन सक्छ। बिजनेसलाई अब अलिकति नयाँ तरिकाले जानुपर्ने हुँदा बिजनेस बन्द हुने केही बन्द हुने र सम्भावना हुन सक्छ। धन्यवाद एकदेवजी। अब प्रसङ्ग चाहिँ थोरै बदलौँ। एकदेवजीले भने जस्तो अब बिजनेस बसेका प्रपर्टीहरू जसले बिजनेस चलाएका थिए, साना बिजनेसहरू, तिनीहरू क्लोज हुने सम्भावना छ र त्यसले गर्दा चाहिँ त्यस्ता प्रपर्टीहरूको भ्यालु अलिकति डाउन हुने सम्भावना छ भन्नुभयो। अब हामी हाम्रो नेपाली कम्युनिटीलाई कसरी प्रिपेयर गर्न सकिन्छ त्यतापट्टि म डिस्कसन लैजान चाहन्छु। जस्तो अब धेरै मान्छेहरूले घर किन्ने तयारी गरिरहेका थिए होला र कसैको प्लान थियो होला म नेक्स्ट इयर गर्छु, अब यसरी मेरो वर्क हिस्ट्री पनि राम्रो छ या मेरो बिजनेसको चाहिँ हिस्ट्री पनि राम्रो छ, अब म तयारी गर्दैछु। त्यस्ता नेपालीहरूलाई जुन आफ्नो प्रिपरेसनको फेजमा थिए, अहिले अमेरिकाभरि मेरो कार्यक्रमलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई के तयारी गर्नुपर्छ भन्ने यहाँहरूको सजेसन छ। 1, 2, 3 गरेर क्रमशः भन्दिनँ। म उसबाट सुरु गर्छु, पवनजी सर सुरु गर्छु। पवनजी, के गरेर तयार? जस्तो अहिले कुरा आयो प्रोपर्टीको भ्यालु घट्ने सम्भावना पनि छ। कस्ता खालका प्रोपर्टी घट्दैछन् भन्दाखेरिमा विशेष गरेर अब सानो बिजनेस चलेका प्रोपर्टीहरू अलिकति बिजनेस एक हिसाबले नेपालीमा भन्दा टाँट पल्टिएर अब नचल्ने अवस्था आएपछि के हुन्छ? कोही पनि बसेन भने त त्यो भाडामा नचल्ने भयो त्यो प्रपर्टी। त्यस्ता अवस्था साना बिजनेसहरू बन्द भयो भने त्यो सानो छ, तर ठुलै चाहिँ एक लार्ज स्केलमा त्यो हुने सम्भावना त देखिँदैन। तैपनि प्रपर्टी ओनरहरूलाई मेरो प्रपर्टी खाली हुने भयो, 1 वर्ष 2 वर्ष खाली भइरहने भयो भने त त्यसबाट त उनीहरूले वेल्थ चाहिँ जुन मनी जेनेरेट गर्थे त्यो जेनेरेट हुने भएन। त्यसले गर्दा यो राख्नुभन्दा बरु बेच्नै ठिक भन्ने त्यस्तो खालको मानसिकता आउला भनेर अघि एकदेवजीले पनि भन्नुभयो। जस्तो अब सिनियरहरूले राखिरहेका छन् त्यस्ता प्रपर्टीहरू। धेरै प्रपर्टी ओनरहरू चाहिँ सिनियर छन् क्यालिफोर्नियामा, अल ओभर द युनाइटेड स्टेट्स। उनीहरूले किन भन्दा जीवनभरि काम गर्छन्, कमाउँछन्, त्यसपछि उनीहरूको इन्भेस्टमेन्ट हुन्छ अनि त्यसबाट जेनेरेट गरेको रेभेन्यूले आफ्नो लाइफलाई चाहिँ कम्फर्टेबल बनाउने उनीहरूको सोच हुन्छ होला। अब यो सिनारियोमा हामी नेपालीहरूले जो घर किन्नलाई तयारी गर्दै थियौँ र त्यस्ता मान्छेहरूले के कुरामा ध्यान पुर्याउनुपर्छ? 3वटा कुरा चाहिँ बुदागत रूपमा भनिदिनुहोस् न। जस्तो के गरेर तयारी गर्दा ठिक होला? अब जस्तो रेजिडेन्सियल हाउस किन्नको लागि जति पनि साथीहरू अब प्लान गरिरहनु भएको छ, डेफिनेटली अब उहाँहरूले गर्ने भनेको एउटा यो पेन्डेमिक आउनुभन्दा अगाडि पनि जुन एउटा प्रोसेस हुन्छ त्यो प्रोसेस र अहिले पेन्डेमिक आइसकेपछिको प्रोसेस भनेको एउटा सेम नै हो, त्यसमा केही पनि चेन्जेस भएको छैन। अब कुरा आयो उहाँहरू प्रिपेयर भएर बस्नु भएको थियो, अहिले मुभ अन गर्ने कि नगर्ने। अब यसमा के भन्न सकिन्छ भने अब जति पनि साथीहरू अहिले काममा कन्टिन्यू जानु भएको छ र भोलिको दिनमा भन्नु ले अफ हुने सम्भावना छैन भनेदेखि उहाँहरूले प्यासिभली स्टेप मुभ अन गर्न सक्नुहुन्छ। किनभने अहिलेको करेन्ट सिनारियोमा हाम्रो मोर्गेज इन्ट्रेस्ट रेट हिस्टोरिकल लो छ, अराउन्ड 3%। त्यसको बेनिफिट लिन सक्नुहुन्छ।
त्यो त्यसको लागि चाहिँ अब भनौँ न कन्टिन्यू अगाडि बढ्न सकिन्छ। तर अगाडि बढ्नको लागि प्रिपरेसन के गर्ने त, या अब कोही साथीहरू हुनुहुन्छ जो चाहिँ अब आजको 1 वर्षपछि या 6 महिनापछि किन्ने प्लान मात्रै गर्नुभएको छ, केही पनि प्रिपरेसन केही पनि छैन। तर अब फर्स्ट स्टेप के हो त भन्नु पर्दाखेरि अब सबभन्दा पहिलो कुरा उहाँहरू चाहिँ डेब्ट फ्री हुनु पर्यो। जस्तो कुनै उहाँहरूको अब गाडीको पेमेन्ट छ, क्रेडिट कार्डको पेमेन्ट छ भनेदेखि त्यसलाई चाहिँ सकेसम्म पे अफ गरेर अब डेब्ट फ्री भएको खण्डमा भोलि गएर लोन लिँदाखेरि क्वालिफाइङ अमाउन्ट चाहिँ बढी हुन्छ। फर्स्ट स्टेप त्यो भयो। त्यसपछि डेब्ट फ्री भइसकेपछि अब आफ्नो क्रेडिट स्कोर अब कस्तो छ अहिलेको कन्डिसनमा, एउटा इन जनरल राम्रो कन्डिसनमा छ भने ठिकै छ। अब इनकेस अब अलिकति लो छ भने त्यसलाई पनि रिपेयर गर्न सकिन्छ विदिन 30 to 90 डेज भित्रमा ब्याक टु नर्मल गर्न सकिन्छ। त्यो पनि फ्री अफ कस्ट हुन्छ, त्यो रिपेयर भयो। त्यसपछि अब थर्ड स्टेप भनेको हाम्रो अब डाउन पेमेन्ट कति गर्नु प्लान। अब डाउन पेमेन्ट कस्तो सिनेरियो अब सायद अब धेरै साथीहरूले बुझ्नु भएको छ। अब घर किन्दाखेरि अब 20% डाउन पेमेन्ट गर्न सकेको खण्डमा कन्भेन्सनल लोनमा हाम्रो मोर्गेज इन्सुरेन्स तिर्नु पर्दैन। त्यसले गर्दाखेरि अब त्यो भनेको लाइफ टाइम सेभिङ जस्तै हो। अब त्यही प्लान गर्नु भएको छ भने अब डाउन पेमेन्टको लागि भनौँ न त्यो सेभिङतिर पनि ध्यान पुर्याउँदै जानु पर्यो। अहिलेदेखि नै कन्टिन्यू सेभिङको प्रोसेसमा जानु पर्यो। त्यसपछि आइसकेपछि अब हजुरले भनौँ न जति पनि साथीहरू हुन्छ उहाँले एउटा डेडलाइन बनाएर अब आजको 3 महिना या 6 महिनापछि घर किन्ने। अब अहिले यो पेन्डेमिकको सिचुएसन छ त्यो एकैछिन चाहिँ साइडमा राखौँ। अहिले हामीले यसरी सोचौँ कि इन जनरल अब भोलि गएर लेफमा पनि परिँदैन, जब पनि कन्टिन्यू हुन्छ। यदि त्यो सिनेरियो रह्यो भने चाहिँ अब एउटा डेडलाइन 3 देखि 6 महिना या 1 वर्ष या 2 वर्ष बनाएर त्यसरी स्टेप बाई स्टेप प्लान बनाएर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ। मैले भनिहालेँ त्यसको लागि सबैभन्दा फर्स्ट स्टेप भनेको डेब्ट फ्री हुनु पर्यो। जति पनि केही भनौँ न अब लोन या गाडीको या क्रेडिट कार्ड छ भने पे अफ गर्दाखेरि चाहिँ बढी लोन क्वालिफाई गर्न सकिन्छ। त्यसपछि सेकेन्ड स्टेप भनेको क्रेडिट रिपेयर गर्ने हो। त्यसपछि डाउन पेमेन्टको लागि सेभिङ गर्ने हो। अब यो भयो एउटा इन जनरल अब भनौँ न कन्डिसनको कुरा आयो। तर अहिलेको जुन यो सिनेरियो जुन यो पेन्डेमिकको सिनेरियो छ, अब अहिले कतिपय साथीहरूले पहिला नै अब सोच्नु भएको थियो होला आजभन्दा 3-4 महिना अगाडि ल अब भनौँ न आजको डेमा चाहिँ हामी घर हेर्छौँ या घर किन्छौँ भन्ने सोच्नु भयो। तर यो बिचमा अहिले हाम्रो यो कोभिड-19 को समस्या उत्पन्न भयो। अब यसमा अब कतिपय साथीहरू जस्तो अनइम्प्लोइमेन्ट बस्नु भएको छ भनेदेखि त हाम्रो लेन्डरले नै क्वालिफाई गर्न दिँदैन, उहाँहरू क्वालिफाई नै हुन सक्नुहुन्न। अब अघि हाम्रो अनिलजीले भन्नुभएको जस्तै, सुरेन्द्र दाईले भन्नुभएको जस्तै अब अहिले अब इनकेस उहाँहरूलाई अब कन्डिसन अलिकति भनौँ न सिरियसै छ भनेदेखि त्यो अनइम्प्लोइमेन्ट बेनिफिट लिएर केही पनि फरक पर्दैन, उहाँहरूले लिएर बस्न सक्नुहुन्छ। जुन दिन उहाँहरू ब्याक टु वर्क रिज्युम टु वर्क हुनुहुन्छ त्यसको 1 महिनाभित्रमा 1 महिनासम्मको पे स्टप को आधारमा उहाँहरूलाई फेरि क्वालिफाई गर्न सकिन्छ। अब त्यसले गर्दाखेरि अब मेरो विचारमा अहिले वेट एन्ड वाच गर्ने स्थिति चाहिँ कस्तो साथीहरूलाई छ भनेदेखि जस्तो चाहिँ ले अफमा पर्नु भएको छ उहाँहरूलाई जसले चाहिँ अनइम्प्लोइमेन्ट फाइल गरेर बस्नु भएको छ उहाँहरूले चाहिँ वेट एन्ड वाच गर्नु पर्यो। तर जसको चाहिँ जब कन्टिन्यू छ उहाँहरूले कुनै प्लान गर्नु भएको छ भनेदेखि भोलिको दिनमा अब ले अफमै परिन्छ या परिँदैन भन्ने त्यो कसैलाई पनि थाहा छैन। अब भनौँ न अब यो पेन्डेमिकले कतिसम्म विकराल रूप लिन्छ, कतिसम्म नेगेटिभली यसले इम्प्याक्ट पार्छ भन्ने कुरा हामीलाई अहिले थाहा भइसकेको छैन। तर हामीले अहिले अज्युम गर्ने भनेको अब आजको 3 महिना 6 महिनापछि उसले बेटर सिचुएसन हुँदै जान्छ भन्ने हामीले अज्युम्सन हाम्रो त्यो हो। अब त्यो प्लान गर्दाखेरि चाहिँ हजुर अब यो वेट एन्ड सी को कुरा गर्दाखेरिमा सुरेन्द्रजीलाई म एउटा प्रश्न राख्न चाहन्छु। पैसा घट्ला, भ्यालु घट्ला, होम भ्यालुको सबै कुराले तयार हुनुहुन्छ, तपाईँको सबै कुरा क्वालिफाइड हुनुहुन्छ, तर होम भ्यालु घट्छ, घटेपछि किन्छु भन्ने सिनारियो आउने देख्नु भएको चाहिँ छैन। अहिलेसम्मको डेटाले चाहिँ हजुरको देखाउँदैन होइन। यो पेन्डेमिक चाहिँ मैले अब 3 देखि 5% ड्रप हुन सक्छ। त्यो पनि डिपेन्ड द एरिया। अब सर्टेन एरियामा स्कुल डिस्ट्रिक्ट राम्रो भएको एरियामा साउथर्न क्यालिफोर्निया जहिले पनि हजुरको डिमान्ड छ घरको। अब सर्टेन एरियामा हुनसक्छ। तर अब म अहिले साथीहरूलाई मैले के भनिरहेको छु भने अब तपाईँहरूलाई कम्पिटेन्स छ भने किन्दाखेरि हुन्छ, किनभने अहिले रेन्ट पे गरिराख्नु भएको छ, रेन्ट पेर्नुवाला मुभीहरू राम्रो। अब यदि जरुरी छ भने किन्दाखेरि हुन्छ, किनभने अघि पवनजीले पनि मेन्सन गर्नुभयो हिस्टोरिकल्ली इन्ट्रेस्ट रेट अराउन्ड 3% छ। 3% भनेको 39 इयर्समा लोएस्ट इन्ट्रेस्ट रेट हो। अनि त्यसले गर्दाखेरि हजुरले त्यो इभन रेन्ट र मोर्गेजमा pretty much बराबर पर्छ, किनभने रेन्ट पे गर्न मोर्गेज पे गर्न नै
र हाम्रो अलिकति आफूलाई चाहिँ कन्फिडेन्स छ र अब मेरो जब पनि ठिकै छ म म्यानेज गर्न सक्छु भन्ने डिसिजन छ र जरुरी छ भने अब प्रोसेस अगाडि बढाउँदाखेरि हुन्छ। भनेपछि 6 महिनापछि कम हुन्छ र किनौला भन्ने अवस्था चाहिँ देखिँदैन सिनारियो चाहिँ। अहिलेको मतलब के भने डेटाले इकोनोमिक्स को भनाइ अनुसार र डेटाले चाहिँ त्यो कुरा देखाउँदैन। अब नोबडी नोज अब यो पेन्डेमिक चाहिँ एकदम सिभियर भयो, म्यासिभ फियर भयो, अनि त्यहाँदेखि भने म्यासिभ लेआउट भयो भने सिनेरियो चेन्ज हुन सक्छ। तर अब तिनीहरूले भ्याक्सिनको लागि पनि काम गरिरहेको छ। भ्याक्सिन मैले डक्टर साथीहरूसँग कुरा भइरहेको छ, भ्याक्सिनहरू अलरेडी टेस्टमा छ। तर टेस्टको भ्याक्सिनलाई चाहिँ अब एटलिस्ट एफडीएले चाहिँ 9 महिनाको टाइम दिएको छ इनफ टेस्ट गरेर त्यसको साइड इफेक्ट नहोस् भन्नको लागि। भ्याक्सिन नभएको होइन, तर त्यो टेस्ट गरेर चाहिँ त्यसको लङ टर्म इफेक्ट त्यसले खराबी गर्दैन भन्ने त्यो वेट गर्नुपर्ने भएको कारणले टाइम लाग्दो रहेछ। अनि त्यसले गर्दाखेरि के भने अब भ्याक्सिन को कुराहरू मार्केटमा आएर यताउता गरेर चाहिँ अलिकति पोजिटिभ न्युज आउने बित्तिकै आई थिङ्क everything will be pretty much new normal हुन थाल्छ। बिजनेसहरू ओपन हुने, कम्पनीहरूले मान्छेलाई रिहायर गर्ने त्यो कन्डिसन भयो भने अब हाउसिङ मार्केटमा एफेक्ट देखिरहेको छ। तर अब त्यो हुन सकेन भने एफेक्ट हुन सक्छ। तर जरुरी छ भने र आफ्नो फाइनेन्सले चाहिँ साथ दिन्छ भने किन्दा उपयुक्त हुन्छ र क्लाइन्टहरूले रियली किनि पनि राख्नु भएको छ। अहिले असुविधा मात्रै भयो, नयाँ गाइडलाइन छ घरहरू हेर्नुलाई ओपन हाउसहरू छैन, तर पनि अहिले ट्रान्जेक्सन चाहिँ भइरहेको छ अहिले पनि। ओके, थ्याङ्क यू, सल्लाह दिन्छु। धन्यवाद, अगाडि बढ्दा हुन्छ अलि। धन्यवाद। अनि अनिलजी तपाईँको बुझाइ कस्तो छ यतिखेर? हजुर, म चाहिँ के भन्न चाहन्छु भने यो अति नै असहज परिस्थिति छ, इभन हेल्थ वाइज एज वेल एज द फाइनेन्सियल वाइज। सो हाम्रो धेरै अक्सर गरी क्लाइन्टहरू मिडियम वर्गले जसले म डे टु डे डिल गर्छु, ग्राउन्ड लेभलमै म क्लाइन्टहरूसँगै बसेर म चाहिँ हामीले लास्ट इभन 2 इयर्स अगाडिदेखि नै हामी प्रिपेयर गराएर कसैलाई हामीले घरहरू किनाइरहेको अवस्था छ। सो मैले भित्री इनसाइड एन्ड आउट धेरै नै उहाँहरूसँग म नजिक भएर काम गरेको कारणले मैले चाहिँ यो सिचुएसन आउने बित्तिकै सबभन्दा पहिला नै दूरबीन नेपाललाई एउटा सानो मैले रिक्वेस्ट गरेर नै मैले एउटा आर्टिकल हाल्दै थिएँ, अलिकति वेट गरौँ। हामी जस्तै 80% अफ माई क्लाइन्ट, मेरो आफ्नो तरिकाले गर्दैछु, 80% अफ माई क्लाइन्टले चाहिँ यसको प्रत्यक्ष असर भोग्नु भएको छ। अहिले करेन्टली म एकदम ग्राउन्ड रुट रियालिटीमा गएर बोल्न चाहन्छु। यसले मेरो बिजनेसलाई थोरै बहुत असर गर्ला, तर त्यो कुरा त्यति धेरै प्राथमिकता दिँदैन त्यसले यो बेलामा। सो मैले चाहिँ मेरो क्लाइन्टहरूलाई त्यो जब कसैको कामहरू असर गरेको छ भने बिल्कुलै यसलाई अलिकति पोस्टपोन गर्नु यो प्लान। यो जीवनमा जहिले पनि सबैको हाम्रो सपना हुन्छ घर किन्ने, नयाँ गाडी किन्ने, नयाँ घर किन्ने, आफ्नो घर बनाउने जहिले पनि सपना हुन्छ। तर आफ्नो सबै कुरालाई सन्तुलनमा राखेर त्यो कामहरू गर्नुपर्ने हुन्छ। त्यो जहाँ कि हामी अनब्यालेन्स कहीँ गएर अनब्यालेन्स नहौँ। र एउटा मेरो एकजना मेरो क्लाइन्ट असफल हुनु भनेको म आफै असफल हुनु जस्तै म ठान्छु। सो त्यसले गर्दाखेरि अहिलेको मैले पनि इभन अहिले रियल एस्टेट बेची नै रहेको छु। मैले यही लास्ट विक मैले 2टा सेल गरेँ, तर मेरो अब भोल्युममा मेरो निकै नै गिरावट आएको छ। जुन लास्ट इयर मैले यतिखेरसम्म 14-15 वटा गरिसकेको रेकर्ड छ, अहिले मैले 8 वटा गरेको छु। 8 वटा त मेरो क्यान्सलै भयो। पेन्डेमिक नभएको थियो भने हामीले स्टिल राम्रै गर्थ्यौँ, तर पनि मैले सबैलाई 8 वटा क्यान्सल गर्नुमा अहिले पनि मेरो क्लाइन्टहरूले भन्नुभएको छ यो मैले नै स्टप गराएको छु, किनकि उहाँहरूको जब जाँदैछ। आज जब छ भोलि नहुने अवस्था भइरहेको छ। यस्तो बेलामा घर लिएर पहिलो पेमेन्ट नै डिफल्ट हुनेसम्मको स्थितिमा मैले सजेसन दिइनँ। मैले चाहिँ यसलाई यो जहिले पनि राम्रो राइट टाइम हुनसक्छ रियल इस्टेट किन्नलाई, तर आफू बलियो हुनु पऱ्यो, आफू प्रिपेयर हुनु पऱ्यो। सो मैले अहिले सबै क्लाइन्टहरूलाई, इभन ब्याङ्कहरूले अब सबै यहाँ बाँकी 4 जना मेरो साथीहरू अग्रजहरूले थाहा होला, ब्याङ्कहरूले इभन 6 मन्थको रिजर्भ माग्न थालिसक्यो। सो हामी चाहिँ अहिले त्यो अवस्थाले चाहिँ हामीलाई अलिकति थोरै पनि पाठ सिकाएको मैले देखेको छु। हामीले जो अहिले गरिरहेको छ नि लास्ट 1-1.5 वर्षमा घर किनेको मान्छेहरूसँग हामीले रिजर्भ त्यति नराखिकनको इन्भेस्ट गरेको देखियो अहिले आएर, किनकि 1-2 महिनाले हामीलाई प्रत्यक्ष असर गरिरहेको छ।
सो मैले चाहिँ अब सुरु गर्ने क्लाइन्टहरूलाई चाहिँ मैले के भन्छु, एटलिस्ट 9 देखि 1 वर्षको चाहिँ हजुरसँग रिजर्भ हुनै पर्यो। 6 लाखको घर किन्ने प्लान थियो भने त्यसलाई घटाएर 5.5 मा जानुहोस्, तर त रिजर्भ चाहिँ राख्नुहोस्। भोलि यो समस्या, यो पेन्डेमिक कति लामो जान्छ कसैलाई पनि थाहा भएन, भन्नुहोस्। अहिले दुईजनै 60-70% अफ माई क्लाइन्ट हस्बेन्ड एन्ड वाइफ, जसले हस्बेन्डले उबर काम गर्नुहुन्छ, वाइफले ठुलो 4-5 स्टार होटल सान फ्रान्सिस्कोमा काम गर्नुहुन्छ। अहिले दुबईको काम जेरो भएको अवस्था छ सर। सो दुबईको काम छैन। लास्ट 2 मन्थदेखि हामी घरमै छौँ। अब यसलाई कसरी भने ब्याक टु नर्मल हुन पनि यसले टाइम लाग्ने देखिएको छ अहिलेको पेन्डेमिकको जुन प्रकृति र ऊ हेर्दा। सो भनेपछि मान्छेहरूलाई हजुर अब राम्रो समय कसैको कुनै समय कसैलाई गाह्रो हुँदा कसैको राम्रो समय हुनसक्छ। आइटी फ्रन्टलाइन वर्करहरूलाई बेस्ट टाइम टु बाई हुनसक्छ, तर पनि रिजर्भ लिएर मुभ विथ कसन, यो थ्योरीलाई चाहिँ सबैले फलो गर्नुपर्ने देखिएको छ। अब चाहिँ इन्भेस्टमेन्ट त्यति सहज छैन। अब इन्भेस्टर फ्लिपर, म आफै पनि फ्लिप गर्छु कपाल अफ प्रपर्टी इन इयर्स। सो मैले 16 वटासम्म फ्लिप गरिसकेँ। तर अहिले हामीलाई पनि सहज परिस्थिति छैन। प्रपर्टी किन्यो, राख्यो, फ्लिप गर्यो, 6 महिना 5-6 महिना लाग्यो, बनायो, रेडी गर्यो, बेच्ने बेलामा मार्केट कम भइदियो होइन, अथवा त्यति मार्जिन आएन, अथवा नन नेसेसरली कम नै नभए पनि जहाँको त्यहीँ रह्यो भने हामीलाई फाइदा त्यति हुन्छ। भनेपछि अनिलजीको सल्लाह चाहिँ यतिखेर हतार नगर्दा राम्रो भन्ने आफ्नो सिचुएसन हेरेर, यदि मसँग 8-10 महिना 9 महिना एटलिस्ट 9 महिनादेखि 1 वर्षसम्म चाहिँ मसँग ब्याकअप छ, कुनै प्रकारको कुनै यस्तो जबै नहुने अवस्था त्यतिसम्म गयो भने पनि म सक्छु भन्ने छ भने इन्भेस्टर निर्धक्क भएर गर्नुहुन्छ। किनकि कसैलाई गाह्रो परेको सिचुएसन भने कसैलाई बेस्ट हुन पनि सक्छ। यो हामीले यसको अपर्च्युनिटी लिनु पनि पर्छ, तर एकदम मुभ विथ कसन्स। अब हजुरसँग आफू बलियो भएर ब्याकअप चाहिँ इनफ राखेर मात्रै केही कुराहरू इन्भेस्ट गर्नलाई चाहिँ म स्ट्रङली आग्रह गर्छु। धन्यवाद। एकदेवजी, हजुर केही थप टिप्स छ तपाईसँग? एकदम छोटकरीमा राखिदिनुहोस्, हामी अलिकति लम्बिसक्यौँ, हाम्रो समय चाहिँ लम्बिरहेछ। यो सबै इन्डिभिजुअल आधारमा हुन्छ। कोही 4-5-6 जनाको परिवार छ, सबैले काम गरेर बसेर साउरिएर बसेको जस्तो मान्छेहरू छ भने र जागिर लुज हुँदैन, त्यो जागिरमा कोही क्यासमै भएको छ, त्यस्तो छ र भाडामा बढी जाने अवस्था छ भने किन्दा राम्रो छ। अब अहिले क्वालिफाई भएर 6 महिनापछि क्वालिफाई नहुने अवस्था छ भने र आम्दानी नहुने अवस्था छ भने अहिले अर्काले घर किन्यो भनेर हाम फाल्ने अवस्था छैन। पहिला आफ्नो जागिर कति स्टाब्लिस छ त्यो हेर्नु पर्यो र घर किनेर मूल्य घटेर नोक्सानी होला भन्ने डरले रोकिनु पर्दैन, तर आफूले त्यसलाई चलाउन सकिन्छ कि सकिन्न भनेर। घर अहिले तपाईँको अहिले किन्नुभयो, लेट्स से तपाईँ क्रास भयो, 1 लाख मूल्य घट्यो अरे, तर हामीले 5 लाख घर किन्दा 1 लाख मूल्य घट्यो भने 4 लाखमा त्यसको भ्यालु गयो, तर इट विल कम ब्याक, इट विल गो अप। हामीले अहिले भाडा तिरिरहेका छौँ, त्यो पैसा कहिले पनि आउँदैन। त्यसकारण सकिन्छ आफ्नो आम्दानीको स्रोतले अहिले सामान्य अहिले आफूले तिरेको भाडामा कति थप्न सकिन्छ त्यो आफूले क्याल्कुलेसन गर्ने हो र एउटा जागिर छुट्यो भने अर्को के गर्ने त्यो कुरो सोचेर मात्रै अघि बढ्नुपर्छ। घरमा 2 जना जागिरी छ भने 1 जनाको जागिर भएन भने के गर्ने त्यो अवस्थालाई सोचेर अघि बढ्नुपर्छ। 1 जनाको मात्रै जागिर छ भने त्यही कमाउने मान्छेको जागिर भएन भने भोलि त्यो घर कसरी चल्छ त्यो पनि सोच्नुपर्छ। त्यसैले आफ्नो हरेक मान्छेको आर्थिक अवस्था छ र तयार छ, सबै चिजले काम गरेको छ भने लिनु नै उपयुक्त हुन्छ। छैन भने अब भोलि के अरे फाइदा होला र लिउँला भन्ने किसिमको एक किसिमको हो भने त्यो समयसम्म आफ्नो जागिरलाई होल्ड गर्नुहोस्, क्रेडिटलाई बचाइराख्नुहोस्, अनावश्यक खर्च नगर्नुहोस् र त्यो अवसर आउन सक्छ। तर कोही ठाउँमा राम्रो ठाउँहरू भयो भने त्यति बेला पनि कम्पिटिसन हुन्छ। कम्पिटिसन हुँदाखेरि 4 लाख घरलाई 4.5 लाख हालेर किन्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो विषयमा अहिले एवेयर भइराख्नुपर्छ। धन्यवाद। अग्निजी, अब हामी प्रश्नहरू लिनु, केही अब महत्त्वपूर्ण प्रश्न सोधे अघि नै भन्नुभयो अहिले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ एकदम हिस्टोरिक लो छ भनेर भन्नुभयो होइन। यदि पहिला कसैले चाहिँ घर किनिसकेको छ भनेदेखि अब अहिले 3% छ भनेदेखि पहिला कति पर्सेन्टसम्म इन्ट्रेस्ट रेट तिरेर चाहिँ घर किनेकोले अहिले रिफाइनेन्स गर्दाखेरि चाहिँ उपयुक्त हुन सक्छ र पहिला घर किनेकोहरूले चाहिँ कुन सिनारियोमा चाहिँ अहिले फाइदा लिन सक्छन्? यो प्रश्न
तपाईँहरूमध्ये जसले गरे पनि हुन्छ, उहाँहरूलाई फ्रिडम दियौँ हामी। सामान्यतया पहिला घर किनेकोले अहिले क्वालिफाई हुनुहुन्छ भने 50 पैसा कम पर्छ भने रिफाइनान्स गर्नुभयो हुन्छ। 50 पैसा भनेको 4.5 कोले 4 भन्दा कम आयो भने भयो, 4 लिएकोले 3.5 आयो भने भयो, 3.5 छ भने 3 आयो भने भयो। अब रिफाइनान्स गर्दाखेरि अब त्यो डिपेन्ड्स अपन द लेन्डर, कोहीले केही चार्ज गर्छन्, नभएदेखि त्यो सित्तै जस्तो हुन्छ। त्यसमा अब्जर्भ गर्छ, लेन्डरहरूले नै अब्जर्भ गरेर पैसा चार्ज नगरिकन रिफाइनान्स गर्छन्। $50 भए पनि कम तिरेर हुन्छ भने रिफाइनान्स गर्दा ठिक हुन्छ। तर त्यसले एउटा अर्को के गर्छ भने त्यसले लेन्थ बढाउँछ। अहिले 5 वर्ष घर किनेको भइसक्यो र अहिले हामीले रिफाइनान्स गरेर तिर्ने मोर्गेज मन्थली कमी हुन्छ, तर पछि जाने त 30 वर्ष नै हो नि, त्यो हुनसक्छ। तर के अरे त्यसपछि आफूले अन्यत्र कहीँ इन्भेस्ट गर्ने योजना छ भने अथवा आफ्नो आम्दानीलाई अलिकति फ्लेक्सिबल बनाउनु छ भने कम इन्ट्रेस्ट रेटमा जहिले पनि रिफाइनान्स गर्न उपयुक्त हुन्छ। धन्यवाद। अरू कसैको केही थप सल्लाह छ? एकचोटि थपौँ है। अब जस्तो कसैले पहिला चाहिँ 4%मा चाहिँ एउटा घर किनेको थियो भने अहिले 3% गर्दाखेरि उसले चाहिँ सबै त्यसमा लाग्ने खर्चहरू भन्न सबै कटाउँदाखेरि उसले कति चाहिँ बेनिफिट गर्न सक्छ। कसैले 5 लाखमा घर किनेको छ, पहिला 4% थियो भने अहिले 3% गर्दाखेरि उसले मोटामोटी कति जति फाइदा लिन सक्ला। त्यो बाँकी रहेको ब्याजमा कति बाँकी रहेको सामाज जति छ नि त्यसबाट जति ब्याज छ नि 30 वर्षको ब्याजमै तपाईँको सेभिङ हुन्छ। फिक्स भयो 15 वर्ष गर्नुभयो सक्छ भने 15 वर्षकोमा त्यसमा हरेक टर्म हुन्छ। 20 वर्ष छ कि 30 वर्ष छ, तपाईँले पुरा सामाको कति इन्ट्रेस्ट हुन्छ त्यसमा मोर्गेजको इन्ट्रेस्ट त्यही सामाको हरेक महिना हुँदैन, त्यो घट्दै जान्छ र त्यसको एमोर्टाइज हुन्छ। त्यो हेरेपछि थाहा हुन्छ कि कति सेभिङ हुन्छ। महिनाको $50 पनि सेभिङ भयो भने त्यो ठुलो सेभिङ हो। म एउटा सानो कुरा थपौँ है। यो चाहिँ अब रिफाइनेन्स ले अभियसली फाइदा हुन्छ हैन। अब इभन हजुरले अब दिनुभएको सिनारियो चाहिँ 5 लाखको घर किने 1 साल अगाडि जुनको इन्ट्रेस्ट रेट 4 थियो, अब अहिले चाहिँ 3 मा पाइयो भने कति फरक पर्छ भन्ने यस कुरामा त्यो डेफिनेटली यो चाहिँ 1% को डिफरेन्ट भयो। हजुरको लोन अमाउन्ट जति छ नि, जस्तै 5 लाखको घरलाई 1 लाख डाउन पेमेन्ट हालेर 4 लाख लोन अमाउन्टमा हजुरले 4% मा लिनुभयो भने अब त्यो 4 लाखलाई चाहिँ 3% मा जाने भयो हैन। सो मोटामोटी मैले ठ्याक्कै अब रफली त्यसलाई अमोर्टाइजेसन गरेर 30 वर्षलाई चाहिँ उनीहरूले इक्वली हजुरको पेमेन्ट प्रत्येक महिना एउटै हुने तरिकाले चाहिँ सेटअप गरे हुन्छन्। त्यही भएर कुनै पहिला सुरुको महिनाहरूमा हजुरको ब्याजमा अलिकति बढी हैन 100 मा चाहिँ अलिकति कम हुने हुन्छ, तर त्यसको 11 वर्षपछि चाहिँ त्यसलाई काइन्ड अफ बराबर 100 र ब्याजमा मोर लाइकली बराबर हुने तरिकाले। सो डेफिनेटली फाइदा छ, तर लेन्डरहरुमा त्योको मतलब के हो भने धेरै 1 वर्षमा त हजुरले 1 वर्षको मात्र तिर्नुभयो त्यति धेरै हुँदैन। त्यसलाई फेरि पछि हजुरको 29 वर्षमा घटिसकेको हुन्छ नि त, 1 वर्षको तिरिसक्नु भयो, त्यसलाई फेरि 30 वर्षमै लैजाने। तर पनि हजुरले 29 वर्षमै गरेर रिफाइनेन्स गर्न मिल्छ। 28 वर्षमै राखेर पनि रिफाइनेन्स गर्न मिल्छ। त्यो चाहिँ आफ्नो कोसँग गर्दै हुनुहुन्छ एकदमै बुझेर अलिकति रिसर्च गरेर मेरो मन्थली कति चाहिँ सेभिङ हुन्छ, तर म अहिले हजुरले आउट अफ पकेट कति ल्याउनु पर्ने हुन्छ, कति कुराहरुमा चाहिँ लेन्डरले पहिले अपफ्रन्ट चार्ज गरेर इन्ट्रेस्ट रेट कम पनि दिने कुराहरु हुन्छ, त्यो त्यति फाइदाजनक नहुन पनि सक्छ। त्यही भएर हजुरले लेन्डरसँग मजाले बसेर त्यो कुराहरु लेन्डरबाट आएको कुरा आफूलाई त्यति ज्ञान छैन भने कोही जान्ने बुझ्ने जसले चाहिँ रियल इस्टेटमा काम गरेका छन् हामी धेरै साथीभाइहरु उहाँहरुलाई एकचोटी हेर्न लाउनु भयो भने पनि अथवा मोर्गेज सेकेन्ड ओपिनियन लिँदा पनि त्यो बेस्ट हुन्छ। अभियसली 4% को इन्ट्रेस्टलाई 3 मा ल्याउँदा चाहिँ डेफिनेटली फाइदा नै हुन्छ। धन्यवाद। अरु के प्रश्नहरु छ अग्नि सर? एकजनाले सोध्नुभयो यो लेन्डरले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ जुन दिन मात्रै चाहिँ क्लोजिङ हुन्छ त्यो दिनमा मात्रै थाहा हुन्छ भनेपछि अब त्यो सिनारियो अहिले 3% छ, त्यो क्लोजिङ हुने दिनमा चाहिँ ब्याक टु नर्मल जस्तो 4% मा गयो भनेदेखि त अब रिफाइनेन्स गर्नुको अर्थ त हुँदैन नि हैन र? त्यो अब 4 को 4 मै गर्दा त के पनि अर्थै भएन। अर्थ अहिले 3 भयो, अब बन्द गर्ने बेला चाहिँ फेरि ब्याक टु चाहिँ इन्ट्रेस्ट रेटमा पुग्यो भने त त्यो यस्तो हुन्छ अग्नि सर। त्यसलाई कसरी हजुरले लिनुहुन्छ भने रेट लक गर्ने दिनलाई चाहिँ हामीले आधार गर्छौं।
सो मार्केट चेन्ज डेली नै हुन्छ। सो आज उसले 3.5 दिन सक्छ भने त्यसलाई लकै आजै गरेर मेबी 30 दिनको लक गरेर आजै प्रक्रिया सुरु गर्न सकिन्छ। तर भोलि घट्दा फेरि घट्ने भएन, बढ्दा पनि बढ्ने भएन त्यो हिसाबले जाँदाखेरि चाहिँ। सो हजुरलाई 3.5 आज कसैले दिएछ अथवा 3 आज कसैले प्रमिस गर्न सक्छ, आज लेट्स लक एन्ड स्टार्ट द प्रोसेस। यदि तपाईँलाई 3 ले ठिक लाग्छ र उसले आज 3 दिन सक्छ भने 30 दिनको लक, त्यसलाई 30 दिनको 45 दिनको 15 दिनको लक गर्न सक्छ। युजली रिफाइनेन्स भने 30 दिनमा गर्छन् नर्मली। सो हजुरले 30 दिन लक गरेर हामी चाहिँ त्यसरी प्रक्रिया सुरु गर्न सक्छौँ। धन्यवाद। अनि अग्निजी अरू छ? अरू प्रश्नहरू त सिद्धियो, अब यहाँ अनलाइनमा छैन। हजुर, अनि पवनजी यसैमा केही थप सजेसन छ? जस्तो अब रिफाइनेन्स गर्दाखेरिमा अहिले यतिखेरको अवस्थामा कसैले रिफाइनेन्स गर्दाखेरिमा अरू हार्डसिपहरू जस्तो लेन्डरले चाहिँ अघि फर्स्ट टाइम बायरलाई जस्तो 3 पटकसम्म चाहिँ भेरिफिकेसन गर्ने त्यस्तो अवस्था रिफाइनेन्स गर्नेहरूलाई पनि छ कि छैन? होइन, अब हजुरको यस्तो छ, रिफाइनेन्स गर्दाखेरि पनि अब प्रोसेस भनेको हाम्रो नर्मल्ली फर्स्ट टाइम होम बायर र रिफाइनेन्सको जुन डकुमेन्टेसन कलेक्ट गर्ने प्रोसेस भनेको सेम हो, एउटै हो। अब जुन जब हामी प्रोसेस स्टार्ट गर्छौँ रिफाइनेन्स गर्नलाई, सुरुमा त्यो इम्प्लोइमेन्ट भेरिफिकेसनदेखि लिएर हाम्रो इन्कम पे स्टेपहरू सबै हामी सब्मिट गर्नुपर्ने हुन्छ। अनि जुन दिन अब रिफाइनेन्स गर्दाखेरि भनौँ न जुन फन्ड गर्ने डे आउँछ, जुन दिन चाहिँ अब टाइटल कम्पनीमा गएर जानु पर्दैन रिफाइनेन्स गर्नलाई, खालि भनौँ न रिमोटली नै हुन्छ। तर जुन दिन फन्डिङको दिनमा अब यो इन्डिभिजुअल लेन्डरमा डिपेन्ड गर्छ इन जेनरल भन्नुपर्दाखेरि। तर मोस्ट अफ द लेन्डरले अहिले पनि रिफाइनेन्समा पनि डे अफ द फन्डिङ इम्प्लोइमेन्ट भेरिफिकेसन गर्ने सम्भावना छ, नभएको होइन। ओके, थ्याङ्क यू। सुरेनजी, हजुर, तपाईँको आफ्नो अनुभव के छ? जस्तो रिफाइनेन्स गर्नेहरूको प्रोसेसमा अलिकति इजी भएको देख्नु भएको छ कि तपाईँको क्लाइन्टहरूको अनुभव के छ त्यसमा? हजुर, प्रोसेस चाहिँ अब पुरा गर्नै पर्छ होइन। तर नयाँ प्रोसेस भन्दाखेरि चाहिँ अब मोस्ट अफ द मान्छेहरूले के भने रिफाइनेन्स गरेर भनेको त्यही लेन्डरबाट हो, लेन्डर्स अलरेडी फाइल हुन्छ होइन, प्रोफाइल सबै हुन्छ। त्यो कारणले प्रोसेस रिफाइनेन्स गर्न सजिलो हुन्छ नयाँ प्रोसेस भन्दा। तर पनि लेन्डरले भेरिफिकेसनहरू चाहिँ गर्छन्, किनभने मेक स्योर त्यो पर्सन त्यो मान्छेको जब छ होइन, इन्कम छ भन्ने कुरा। तर अरू कुरा डेफिनेटली रिफाइनेन्स गरेर के फाइदा हुन्छ? रिफाइनेन्स गरेर दुईवटा कुरा हेर्नु पऱ्यो। एउटा कुरा चाहिँ हजुरको अहिले एक्जिस्टिङ पेमेन्टभन्दा पेमेन्ट कम हुनु पऱ्यो, अर्को लोन एमाउन्ट बढ्नु भएर, अर्को कुरा एडिसनल कस्ट। 3टा कुरा छैन भने रिफाइनेन्स गर्नु भनेर म भन्छु। एउटा कुरा चाहिँ पेमेन्ट बढ्नु भएन, लोन एमाउन्ट बढ्नु भएन, र बाहेक अहिले के भने रिफाइनेन्स गर्ने मान्छेले एक्स्ट्रा पेमेन्ट पनि गर्नु परेन भने चाहिँ अनि त्यहाँदेखि सेभिङ हुन्छ भने रिफाइनेन्स, हेल्दी रिफाइनेन्स भनेर हुन्छ। म त्यो चाहिँ मेरो क्लाइन्टले रेकमेन्ड गर्छु। सेभिङ हुनु पऱ्यो, बचत हुनु पऱ्यो अहिलेको पेमेन्ट भन्दा। धन्यवाद। अब अग्नि सर, सकिन्छ होइन? थप प्रश्न आएको छ कि? अरू प्रश्नहरू थाहा छैन। अब यो फाइनलमा गरौँ। अब समष्टिगत रूपमा चाहिँ अब अहिलेको सिनेमा अहिले तपाईँहरूले राख्नुभयो, अब अनइम्प्लोइमेन्ट रेट चाहिँ अब 15% भन्दा माथि गएको छ, जुन चाहिँ अब यो ग्रेट रिसेसन भन्दा माथि गएको भन्ने छ। भोलिको दिन पनि अब अनिश्चित छ भन्ने कुरा आइरहेछ होइन। अब भ्याक्सिन बनेको छैन, अब भोलि अब विन्टर टाइममा फेरि यो कोभिड चाहिँ अब झन् एकदम विकराल भएर चाहिँ फर्किन्छ, अब यदि भ्याक्सिन भएन भने भन्ने अवस्था छ। यो सिनारियोमा चाहिँ अब एकदम अनसर्टेन भएको अवस्थामा चाहिँ तपाईँहरूले समष्टिगत रूपमा भन्दाखेरि अहिले नेपाली समुदायमा कसैले चाहिँ घर किन्न चाहनु भएको छ अथवा प्लान गर्नु भएको छ भनेदेखि चाहिँ उहाँहरूलाई के गर्न सल्लाह दिनुहुन्छ तपाईँहरूले? अनिलजी। हजुर, मैले अब अहिलेको करेन्ट सिचुएसनलाई भन्नु पर्दाखेरि अब यो एकदमै हार्ड टाइम नै छ, हार्डसिपको समय छ। हामी सम्पूर्ण नेपाली मात्र नभए सम्पूर्ण विश्वभरि नै। सो त्यो कारणले एकदमै अहिलेको चाहना भन्दा पनि अहिलेको आवश्यकतालाई हजुरहरूले ध्यान दिएर अब त्यसमा अगाडि बढ्न म गर्छु। सो यो हामी चाहिँ यो कठिन अवस्थामा छौँ, अलिकति बुझेर सबै कुराहरू ब्याकअप छ। हाम्रो जब अब तत्कालै केही हुने अवस्था छैन, सबै कुराहरू राम्रो छ
भनेर मात्रै अब त्यसमा अगाडि बढ्नुहोस्, नत्र अहिले आफ्नो स्वास्थ्य सबैभन्दा ठुलो कुरा भएको कारणले आफ्नो परिवारलाई आफू कसरी कहाँ छौँ, कसरी स्वास्थ्य हुन सकिन्छ भन्ने कुराहरू प्रमुख भएको कारणले त्यसलाई त्यतापट्टि ध्यान दिएर यदि सबै कुराले फेभरेबल गर्छ हामी इन्भेस्ट गर्न पनि सक्छौँ। केही भोलि अब जस्तै 1-2 जनाको घरको एकजनाको अथवा 2 जनाको इन्कम कम हुँदा पनि हामीलाई कुनै असर गर्दैन भन्ने हिसाबले सबै कुरा ठिक हुँदामा चाहिँ अगाडि बढ्नलाई सुझाव दिन्छु। नत्र चाहिँ वेट एन्ड सी केही समय छ, यो सरकार नेसनल लेभलबाटै यो पेन्डेमिक कता जाँदैछ, के गर्दैछ, यसको समाधान कुनै त्यस्तो ठोस कुनै कुराहरू आइ नसकेको कारणमा म चाहिँ वेट एन्ड सी नै गर्ने, आफू सुरक्षित रहने र आफ्नो परिवारहरूलाई सुरक्षित राख्ने, यही नै म सबै। धन्यवाद, धन्यवाद अनिलजी। अब यहाँहरू अरू थप 3 जना चाहिँ साथीहरूको केही छ एकदम क्लोजिङ रिमार्क भने एउटा सेन्टेन्समा म यो भन्न चाहन्छु नेपाली चाहिँ दर्शकहरूलाई अमेरिकामा भन्ने छ भने कृपया छोटकरीमा राखिदिनुहोस् न। पवनजीबाट सुरु गरौँ न। हजुर, अब वास्तवमा यही विषयमै जाउँ भनौँ न। अब यो अहिलेको करेन्ट सिचुएसनमा अब घर किन्ने प्रोसेस को बारेमा कसैले सोच्नु भएको छ भने अगाडि बढ्ने या नबढ्ने विषयमा कुरा गर्नु पर्दाखेरि अब यसमा 2टा भनौँ न कुराहरू म देख्छु। अब एउटा कुरा के छ भनेदेखि जस्तो अब हाम्रो अनिलजीले भन्नुभयो जस्तै अब भोलि गएर फ्युचरमा अब इन्कम रिसोर्सेस कन्टिन्यू होला नहोला, भोलि गएर अनइम्प्लोइमेन्ट भइहाल्ला, त्यो बेलामा मोर्गेज तिर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा आयो। तर अब यो सन्दर्भमा यो म अब जस्तो टेक्सासमा भनौँ न मेरो रियल इस्टेट सम्बन्धी काम भएको हुनाले अब टेक्सास र क्यालिफोर्निया, न्युयोर्क को सन्दर्भ अलिकति फरक छ। अब टेक्सासको स्थितिमा भन्नुपर्दाखेरि के छ भनेदेखि अब यहाँ म्याक्सिमम बायरहरूले जुन अफोर्ड गर्ने जुन एउटा प्राइस पोइन्ट हुन्छ, त्यो प्राइस पोइन्ट र अपार्टमेन्टको रेन्ट भनेको अलमोस्ट सेम नै हुन्छ, 200-400 मात्रै फरक हुन्छ। कोही साथीहरू अपार्टमेन्टमा बसिरहनु भएको छ 2 बेडमा र उहाँले अब 3 बेडरुम घर किन्न खोजिरहनु भएको छ भने उहाँको पेमेन्टमा 200 देखि 300 को मात्रै डिफ्रेन्सेस आउँछ इन जनरल। अब कसैले अलिक बढीको किन्नुभयो भने त्यो रेसियोमा बढी जान्छ। अनि अब त्यो स्थितिमा कोही मान्छेहरू पहिला नै अलरेडी स्टेप फरवर्ड गरिसक्नु भएको छ, मुभ अन गरिरहनु भएको छ, मिडल अफ द प्रोसेसमा हुनुहुन्छ र उहाँहरूको जबहरू एज इट इज छ भने डेफिनेटली गो फर इट, अगाडि बढ्नु भयो हुन्छ। किनकि तपाईँहरूको 200-300 को डिफ्रेन्सेस भनेको भोलि अपार्टमेन्टमा बस्दाखेरि पनि तपाईँले तिर्नु नै हुन्छ, घरमा बस्दा पनि त्यो पैसा तपाईँले पे गर्नु नै हुन्छ। आखिर कुरा भयो 200-300 को, त्यो त सबै म्यानेज भइहाल्छ होइन। अब कोही साथीहरू हुनुहुन्छ कि जब सर्टेन छैन, भोलि गएर भनौँ न अब जब पर्मानेन्ट पनि छैन, जे पनि हुनसक्छ भने डेफिनेटली वेट एन्ड वाच। तर कोही साथीहरूलाई लाग्छ कि कन्फिडेन्ट हुनुहुन्छ भने गो फर इट। धन्यवाद, धन्यवाद। हामी केही कुराहरू अलिकति दोहोऱ्याइ पनि राखेका छौँ। हामीसँग दर्शकहरू को प्रश्नहरू टेक्स्ट मार्फत पनि आइरहेछ। जस्तो अब एकदेवजी अब एउटा क्लोजिङ चाहिँ रिमार्क्स दिँदाखेरिमा यतिखेर के सजेसन दिन चाहनुहुन्छ? ल यस्तो छ परिस्थिति, अब इन द वर्स्ट केस सिनारियो एकदमै खतम परिस्थिति आउँछ, यो पेन्डेमिकले अझै चाहिँ मान्छेलाई गाँच्छ, अमेरिकामा चाहिँ मान्छेहरूले धेरैले जब गुमाउँछन्, यस्तो सिनारियोमा के होला तपाईँको विचारमा, के छ त्यो सिनारियो? अब के जब गुमाउँछन् भन्ने कुरो, जब लस हुन्छन्, केही जब लस पक्कै डेफिनेटली हुन्छन्, केही बिजनेसहरू क्लोज हुन्छन्। तर अब यदि हामी अमेरिकामा बस्छौँ भने र हामीले अफोर्ड गर्नै पर्ने हुन्छ, हामीलाई अपार्टमेन्टमा पनि बस्न दिँदैन चित्तैमा। यदि हाम्रो अघि पवनजीले भने जस्तै अपार्टमेन्टको भन्दा रिलेटिभली अलिकति बढी पैसा तिरेर बस्न सकिन्छ भने, यो हरेक मार्केटमा फरक छ। टेक्सासको मार्केटमा कमाइले मिनिमम कमाइले घर किन्न हरेकले सक्ने देखिन्छ। हाम्रो क्यालिफोर्नियाको त्यो पनि यो अर्बन एरियामा त्यो सम्भव छैन, त्यो क्वालिफाई हुन धेरै गाह्रो छ। यदि क्वालिफाई हुनुहुन्छ, सबै चिज छ र राम्रो एरिया छ भने डेफिनेटली किन्नु हुँदाखेरि राम्रो हुन्छ। यदि छैन, अब ठिकै छ, भोलि मूल्य त्यस्तै एरिया छ, मूल्य पनि त्यति एप्रिसिएसन हुने ठाउँ छैन, तपाईँको जागिरको पनि ठेगान छैन भने तपाईँहरू वेट गरेरै बस्नु बेस्ट हुन्छ। धन्यवाद। अनि अनिलजी, अब एकदमै वर्स्ट सिनारियो आयो भनेदेखि के होला त? अब यो होम बाइङको चाहिँ फ्युचर, हामी नेपालीहरूको जुन अमेरिकन ड्रिम छ धेरैले घर किन्ने,
त्यसमा चाहिँ अलिकति 1-2 वर्ष पछाडि धकेलिन्छ त धेरै नेपालीहरूले कम घर किन्छन्। जस्तो तपाईँले अघि एउटा तथ्याङ्क पनि दिनुभयो, म यति घर बेच्छु। ओभरअलमा नर्दर्न क्यालिफोर्नियाको सान फ्रान्सिस्को बे एरियाको क्षेत्रमा वर्षमा कति नेपालीहरूले घर किन्छन् होला? हामीसँग एकिन तथ्याङ्क त नहोला त्यसको, तैपनि ओभरअल यसो तपाईँको चाहिँ आङ्कलनमा कति नेपालीहरू चाहिँ फर्स्ट टाइम बायर बन्छन् त्यो एरियामा, यसो थोरै बताइदिनुहोस् न। ओभरअल एरियाको भन्दा पनि मसँग मेरो आफ्नै तथ्याङ्क नेपाली मात्रै नभइकन मैले गरेको फर्स्ट टाइम होम बायरको कुरा गर्दाखेरि लास्ट इयर मात्र मैले 48 टोटल मैले सेल्स भोल्युममा चाहिँ 3जना इन्भेस्टर, अरू 45 जना चाहिँ फर्स्ट टाइम होम बायरै हुनुहुन्थ्यो लास्ट इयर 2019 को कुरा गर्दा। सो यो वर्ष लगभग त्यति नै हुने सम्भावना थियो, हामीले त्यही अनुसार तयारी पनि गरेर आएको थियौँ लास्ट 1-2 वर्षमा। तर यो अब अप्रत्याशित पेन्डेमिकले गर्दाखेरि धेरै कुराहरू चेन्ज भयो। सो हिजो अब अहिले मैले रिसेन्टली अस्ति मेरो प्लस क्लायन्टको प्लस लेन्डरको हाम्रो त्रिपक्षीय एउटा मिटिङ थियो। अनि हामीले जुन क्लायन्टलाई यो पेन्डेमिक आउनुभन्दा अगाडि हामी 6 लाखको घर किन्नलाई 20% मा फुल्ली एप्रुभ थियौँ है। अब हामीले राम्रो घर पाएनौँ, त्यसले गर्दा अलिकति हामी अब अहिले आज सुरु गर्ने अवस्थामा हामी बसेर हेर्दाखेरि उहाँको बाइङ पावर चाहिँ घटेको देखिन्छ। त्यसमा विभिन्न कारणहरू छ। 6 लाखको घर किन्न अस्ति 2 महिना 3 महिना अगाडि रेडी भएको क्लायन्ट अहिले चाहिँ एउटा स्पेसिफिक क्लायन्टको कुरा गर्दाखेरि उहाँ अहिले 520 530 भन्दा माथि जानलाई हामीहरू कुनै उपाय छैन। त्यो के कारणले गरेछ भने मैले त्यो हजुरको चाहिँ एउटा त लेन्डरहरूको गाइडलाइन डिफरेन्स भयो। पहिला 50% DTI दिने लेन्डरले अहिले अप टु 50% DTI सम्म जानै नसक्ने अवस्था छ। सो सबैको यो भेरिज छ, कसैले 50 सम्म जाला हैन। तर मैले काम गर्ने लेन्डरले चाहिँ 43% मा त्यो चाहिँ चेज ब्याङ्क है, उसले चाहिँ 43% मा क्याप गरिदियो। अब जस्तो सुकै ऊ भए पनि हिजो 50% तपाईँको इन्कमको 50% टुवर्ड्स हाउसिङमा लाउने उसले आज 43% भन्दा माथि लाउनै सकेन। सो उसले आफ्नो प्रि एप्रुभल चेन्ज गर्यो अहिले आएर। सो गाइडलाइन छ त्यसमा। अब विभिन्न एक त त्यसले गर्दा घट्यो। अर्को कुरा अहिले यो 2 महिना 3 महिना मान्छेको काम नभएको कारणले अब अहिले हाम्रो चाहिँ थोरै हाम्रो क्रेडिटमा हिजो 0 ब्यालेन्स थियो भने अहिले 2-4 हजार ब्यालेन्स थपिन थालिसक्यो। त्यसले गर्दा हजुरको क्रेडिट चेन्ज भयो। अनि क्रेडिट चेन्ज भयो, क्रेडिटमा ब्यालेन्स भएपछि डेप्थ बढ्यो। त्यसले गर्दा हाम्रो पर्चेजिङ पावरलाई नै असर गरेको देखिन्छ यो 2 महिनामै। अब यो 2 महिनाको ठाउँमा 5 महिना 6 महिना 7 महिना जाँदाखेरिको अब अवस्था हजुरहरू आफै पनि अनुमान गर्न सक्नुहुन्छ। यो सबै हामी यसमा अलिकति जानकार भएकै मान्छेहरू छौँ। सो त्यसले गर्दा अलिकति अवस्था चाहिँ असहज नै छ। मैले चाहिँ अब तपाईँले भन्नुभएको छ यो ठुलै महामारीको रूप लियो भने चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ अब भयावह नै हुनसक्छ। ठुलै महामारी भयो भने चाहिँ अब कसरी चाहिँ आफ्नो वेल्थ, अब हामीले 20% डाउन पेमेन्ट गरेर लास्ट इयर घर किनेको छौँ, त्यो एप्रिसिएसन भएको छ, अर्को 10% भने 30% इक्विटी त हामीसँग छ नि। 30% इक्विटीलाई हामीले कसरी जोगाउने? हामी चाहिँ अब त्यतातिर पनि ध्यान दिनुपर्ने कुराहरू छ। जहाँ जे छौँ त्यसरी नै स्वास्थ्य आफ्नो हेल्थलाई प्रमुख कारण प्रोटेक्ट गर्दै आफ्नो वेल्थलाई नै कसरी बचाउने भन्नेतिर चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। इन्भेस्ट गर्नलाई जहिले पनि राम्रो समय हुन्छ, राइट पर्सनको लागि जहिले पनि राइट समय हुनसक्छ। रियल इस्टेट बाई गर्नलाई इन्ट्रेस्ट रेट कम छ, हामीसँग ब्याकअप छ, अहिले सबै कुराले फेभर गर्न पनि सक्छ। तर कहीँ कतै हाम्रो यस्तो पनि समस्या छ कि हामी अहिलेको नेक्स्ट मन्थकै पेमेन्ट तिर्न नसक्ने अवस्थामा पनि छौँ। अब घर त किनिएला जसो तसो, अब 20% डाउन पेमेन्ट गरिएला, तर कन्टिन्यू जब भोलि जब गएको नेक्स्ट मन्थ जब गएको अवस्थामा त्यसलाई कसरी अगाडि बढाएर जाने भन्ने कुराहरू पनि प्रमुख हुन्छ यसमा। यसलाई सबैलाई मनन गरेर विज्ञहरूसँग, सब रियल्टर लोन अफिसरहरूसँग बसेर मजाले सल्लाह गरेर आफ्नो भित्री कुरा भन्न कहिले पनि गर्नु हुँदैन। मजाले बुझेर एकदमै राम्रोसँग यसलाई यसमा अगाडि बढ्न चाहिँ अहिलेको अवस्थामा म स्ट्रङली म सजेस्ट गर्छु। धन्यवाद अनिलजी। अब लस एन्जलसतिर फर्क्यौँ एकपटक। सुरेन्द्रजी, अहिलेको
अवस्थामा तपाईको चाहिँ अनुभवमा यति वर्षको चाहिँ जुन रियल्टरको अनुभवमा कति नेपालीहरूले वर्षमा घर किन्छन् होला? अब तपाईसँग आफ्नो मात्रै तथ्याङ्क छ सबैसँग, तर एज अ होल तपाईले कसरी हेर्नु भएको छ? कतिजना मान्छे चाहिँ यो वर्ष यतिखेर घर किन्ने तर्खरमा थिए जसले गर्दा त्यसलाई चाहिँ अलिकति पछाडि धकेलिएको छ, या चाहिँ उनीहरू 4-5 वर्षै फेरि चाहिँ सफल नहुने पनि अवस्था आउन सक्छ? के छ तपाईको चाहिँ मूल्याङ्कन यसमा? हजुर, इन जेनरल मसँग एक्ज्याक्ट डेटा छैन, तर 100 देखि 150 नेपालीहरू साउथर्न क्यालिफोर्निया घर किन्नुहुन्छ हरेक वर्ष। अनि त्यो मध्ये हजुरको probably 90% चाहिँ फर्स्ट टाइम होम बायर नै हो। अब यो पेन्डेमिक चाहिँ कन्टिन्यू लामो समयसम्म भयो भने ड्रास्टिक त्यसले एफेक्ट गर्छ, किनभने जब लस भयो, बिजनेस लसेसको कारणले। तर मेरो सल्लाह के छ भने, अब मतलब आफ्नो फाइनेन्सले साथ दिन्छ भने, आफ्नो जब र बिजनेसको इन्कम प्रति कन्फिडेन्स छ, इनफ सेभिङ छ भने, अनि जरुरी छ भने होम बाइङ प्रोसेसमा अगाडि बढ्नुपर्छ। अब जब पनि स्टेबल छैन, इनफ सेभिङ पनि छैन, अनि त्यहाँदेखि अनिजीले भन्नु 2-4 महिनाको पेमेन्ट पनि थाल्न सक्ने कन्डिसन छैन, र कन्फिडेन्स पनि छैन भने अलिक वेट गर्न नै उपयुक्त हुन्छ। यो हरेक इन्डिभिजुअलको सिचुएसन फरक हुन्छ। कोही अब धेरै हेल्थ केयर प्रोफेसनलहरूसँग उहाँहरूको एक्चुअली कन्डिसन राम्रो छैन इन्कम वाइज। धन्यवाद। क्लाइन्ट हामीले क्लोज गऱ्यौँ 4 दिन अगाडि, मैले सेलरलाई रिप्रेजेन्ट गरेको। पहिलो बायरको क्यान्सल भयो, जब के भन्यो इन्कम इम्प्रुभ भएर लोन एप्रुभ भएर त्यसको 2 दिन पछाडि हामीले अर्को बायर गऱ्यौँ, दुइटै हस्बेन्ड वाइफ नर्स, फ्यान्टास्टिक, हामीले 30 दिनमा क्लोज गऱ्यौँ। अब सिचुएसन अब त्यो अब जब टाइप कस्तो खालको इन्डस्ट्रीमा काम गरिराख्नु भएको छ, अनि त्यहाँदेखि सेभिङ कति छ, फाइनेन्सियल स्टेबिलिटी स्ट्रेन्थ कति छ त्यो इन्डिभिजुअलको, अनि प्लस कन्फिडेन्स र जरुरी छ भने अगाडि बढ्दा हुन्छ। वेट गर्ने राम्रो हुन्छ। यसको डिरेक्टली इन्डाइरेक्टली अफकोर्स असर चाहिँ परिरहेको छ साइकोलोजिकल्ली। अब मिडियाले पनि अब धेरै मान्छेलाई फियर बनाइरहेको छ, त्यो कारणले पनि एफेक्ट चाहिँ भइरहेको छ, तर अब कति एफेक्ट हुन्छ वी डोन्ट नो। धन्यवाद सुरेनजी। अब अग्नि सर केही थप त्यहाँ? तपाईको अडियो चाहिँ साइलेन्ट छ। अघि न एउटा यहाँ प्रश्न महेन्द्र कुनले सोधेको छ, सायद एन्सर त अघि न पनि आइसकेको जस्तो लाग्छ। मेरो जब चाहिँ गयो 6 महिनादेखि चाहिँ मैले घरको पैसा तिरेको छैन, मैले रिफाइनेन्स गर्न सक्छु कि सक्दिनँ भनेर महेन्द्र कुनले एउटा प्रश्न गर्नुभएको छ। ल एकदेवजीलाई दिउँ न यो प्रश्न। प्रश्नको लागि धन्यवाद। रिफाइनान्स भनेको नयाँ घर किने जस्तै हो, त्यसको प्रक्रिया तपाईँ त्यसको लागि लोनको लागि क्वालिफाई हुनै पर्छ। यदि जब छैन भने लेन्डरहरूले तपाईँलाई लोन क्वालिफाई गर्दैन। उपाय खोजेर त्यसलाई कसरी हुन्छ कन्टिन्यू गर्ने गरी जब खोज्नुहोस्, जति सकिन्छ कमाउनुहोस्, एउटा कामले पुग्दैन भने अरू अल्टरनेट इन्कम खोज्नुहोस्, सकिन्छ भने घरलाई थामिराख्ने कोसिस गर्नुहोस्, सकिन्न भने तपाईँले जे जति इक्विटी छ यस समयमा त्यसलाई लिएर निस्किन बेच्नुहोस्। धन्यवाद। अरू केही छ अग्नि सर? अरू छैन, यस प्रश्नहरू यति नै हो। अब एकपटक अब अन्तिम भइसक्यौँ हामी, कार्यक्रम अलिकति लम्बिरहेछ। पवनजीसँग टेक्सासमा डालस स्पेसिफिक तपाईँको आफ्नो कार्यक्षेत्र, त्यहाँ वर्षमा कति नेपालीहरूले घर किन्ने अनुमान छ तपाईँसँग? अब वास्तवमा भन्नुपर्दाखेरि मसँग एक्ज्याक्ट तथ्याङ्क डाटा छैन। मेरो क्यालकुलेसन, मेरो अनुमानमा वार्षिक पुरा यो टेक्सासमा चाहिँ 700 देखि अप टु 1200सम्म जति नेपालीले चाहिँ घर किन्ने आजको डेट अनुसार, आजको डेटसम्ममा चाहिँ मोटामोटी त्यति चाहिँ मेरो अनुमान छ भनौँ न। अप टु 1200, मिनिमम 700 नेपाली कम्युनिटीको मात्र कुरा गर्छु। धेरै चाहिँ होम ओनरशिप चाहिँ टेक्सासमा देखियो नेपालीहरुमा चाहिँ। हजुर अघि तपाईँले भने जस्तो त्यहाँको चाहिँ प्रपर्टीको भ्यालु त्यति धेरै चाहिँ कस्टली छैन अहिले यतिखेरसम्म। त्यो कारणले गर्दा जस्तो अब धेरै घना बस्ती चाहिँ न्युयोर्कमा देखिन्छ,
हो। लस एन्जलसमा देखिन्छ या अरू कुनै सान फ्रान्सिस्कोमा देखिन्छ, तर जुन होम ओनरसिपको रेसियो छ धेरै चाहिँ टेक्सासमा देखियो हैन त? टेक्सासमा देखिन्छ, हजुर, डेफिनेटली। अब मैले भनिहालेँ, अब यहाँ किन भनेदेखि अब जुन त्यो डिफरेन्सेस, जुन त्यो रेन्ट भर्सेस होम ओनरसिपको डिफरेन्सेस धेरै नै कम छ। मोर देन अब 50-60% केसेसमा अब कपाल अफ 100 भन्दा बढी छैन। त्यसले गर्दाखेरि डेफिनेटली अब फेरि क्वालिफाइङ जुन भनौँ न क्राइटेरिया पनि धेरै नै इजी छ। अब यहाँको भ्याल्यु नै कम छ घरको, आई मिन कस्ट नै कम छ। त्यसले गर्दाखेरि अब लेस इन्कम भएको जो कोहीले पनि अफोर्ड गर्न सक्छ। थ्याङ्क यू। अघि चाहिँ केही छ नभएदेखि अब हामी कार्यक्रम प्रश्नहरू पनि सिधै अब ऱ्यापअपतिर गर्नु। ल अब यहाँहरू कसैको केही छुटेको छ जस्तो लागेको छ भने कृपया थोरै एक सेन्टेन्समा चाहिँ राखिदिनुहोस्। कसैको छ केही भन्न चाहनुहुन्छ भनेदेखि। होइन, अन्तमा दुर्बिन नेपाल, रामेश्वर सर, अघि सर लगायत हाम्रो सुरेन दाई, पवनजी, हाम्रो एकदेव सर, सम्पूर्णलाई यो आजको समयलाई फ्रुटफुल बनाउन सहयोग गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद दिन्छौँ। अब यस्तो अन्तर्क्रिया कार्यक्रमले हामीले जाने बुझेका कुराहरू सबै हाम्रा कस्टमर्स होइन उपभोक्ता माझ अथवा साथीभाइ माझ सेयर गर्दामा यो फलदायी नै हुने विश्वास छ, विशेष गरी यो यस्तो कठिन समयमा। सो हामीहरू सबैले आफ्नो ठाउँबाट आफ्नो तह र तबकाले जति भ्याएसम्म सबैलाई सहयोग गर्ने नै हाम्रो उद्देश्यले हामी यो रियल इस्टेट फिल्डमा आएका छौँ। सो केही प्रतिक्रिया अथवा कोही कुराहरू सोध्न कसैलाई केही दुविधा कन्फ्युजन छ भने निर्धक्क हामीहरू जो कोहीलाई पनि हजुरहरू जहाँसुकै अरू स्टेटमा हुनुहुन्छ भने नि सोध्न सकिन्छ। हामीलाई त्यो स्टेटको थाहा नभए पनि हामी त्यहाँको कोही नजिकका साथीभाइहरू पत्ता लगाएर हजुरहरूको रियल इस्टेट सम्बन्धी कुनै दुविधाहरूलाई हामी हल गर्न प्रयास गर्छौँ। अनि मेरो एउटा अर्को एकदमै मैले देखेको चाहिँ हामी एउटा म आफैले पनि यो सुरु गरिरहेको छु। म एकदेव सर र सुरेनजीसँग पवनजीसँग कुरा गर्नेवाला थिएँ अथवा बाल्टिमोरमा एक दुईजना रियल इस्टेट साथीहरूसँग हाम्रो नेप्लिज रियल इस्टेट इन अमेरिका भन्ने एउटा नेटवर्क चाहिँ मैले चाँडै नै म बनाउन गइरहेको छु। यसले चाहिँ हामी सम्पूर्णलाई अमेरिकाभरि व्यवसाय गर्ने रियल इस्टेट एजेन्ट प्लस उपभोक्ताहरूलाई चाहिँ यसले सहयोग गरोस्, सहज गरोस्। त्यो नेटवर्कमा आएर चाहिँ रियल इस्टेट सम्बन्धी कुनै पनि फोरम चलाउनलाई होइन कुनै क्वेसन्सहरू केही कुराहरू सोध्नलाई चाहिँ सहज हुने बनोस् भन्ने उद्देश्यले म चाहिँ सबैसँग समन्वय गरेर एउटा नेटवर्क चाहिँ हामीले सुरु गरौँ भन्ने नै गरेको छ। यसलाई अलिकति विस्तृत रूपमा ठुलो रूपमा गएर जसलाई रियल इस्टेट अब यहाँ क्यालिफोर्नियाबाट बोस्टन मुभ हुने मान्छेहरू पनि हुनुहुन्छ, क्यालिफोर्नियाबाट डालास टेक्सास मुभ हुने मान्छे हुन्छ, उहाँहरूलाई चाहिँ सहज होस्। त्यहाँ गएर को चाहिँ हाम्रो मान्छेहरू छन्, कहाँको चाहिँ अब लस एन्जलस मुभ हुने मान्छेहरूलाई त्यहाँकै एजेन्टहरूले राम्रोसँग टेक केयर गर्न सक्ने कुराहरू हुन्छ। त्यो कारणले हामी चाहिँ कनेक्सन गराउनलाई अथवा कसैको केही दुविधाहरू छ भने त्यसलाई सहज तरिकाले हल गर्नलाई योलाई चाहिँ मेरो यो अभियानमा सबैको साथ सहयोग पनि मैले अपेक्षा गरेको छु। यो चाँडै नै हामीले यो नेटवर्क बनाएर सबैलाई एउटा ग्रुपमा ल्याउन सकियो भने अझै सहज हुने। धन्यवाद। अब तपाईँको चाहिँ जुन इच्छा छ त्यो हाम्रो चाहिँ यो आजको चाहिँ जुन लाइभ छ कार्यक्रम यो मार्फत यसले साकार पाओस् भन्ने हाम्रो पनि कामना छ। अरू साथीहरूको क्लोजिङ केही छ भनेदेखि राख्दिनुहोस्। अन्तमा म एउटा सानो कुरा अब भन्न चाहन्छु। यो चाहिँ कसको लागि भन्दाखेरि जो चाहिँ अलरेडी घर किनेर बसिसक्नु भएको छ, अलरेडी होम बाई गरिसक्नु भएको छ, अब उहाँहरूलाई चाहिँ अब अहिलेको कन्डिसनमा जुन यो पेन्डेमिकले गर्दाखेरि जुन हिस्टोरिकल लोवर इन्ट्रेस्ट रेट भएको छ त्यसको डेफिनेटली फाइदा उठाउन म अनुरोध गर्न चाहन्छु। किनकि अब रिफाइनेन्स डेफिनेटली अब अघि भनेको जस्तै अब 0.1%ले मात्रै लो भयो भने पनि लङ टर्ममा अब हजुरले 30 इयर्सको लागि त्यो राख्नुभयो भने लोन राख्नुभयो भने धेरै नै फरक पर्छ। त्यसले गर्दाखेरि अब सकेसम्म यो स्थिति यो परिस्थितिको चाहिँ अब भनौँ न पोजिटिभ साइड के छ त भन्दाखेरि त्यो अब लोएस्ट हिस्टोरिकल रेट छ। जसले पहिला नै घर किनिसक्नु भएको छ उहाँहरूले चाहिँ रिफाइनेन्सको लागि आफ्नो लेन्डरसँग सकेसम्म सक्दो कोसिस गर्नु होला। यसले धेरै नै हजुरलाई लङ टर्ममा फाइदा गर्छ। त्यति भन्न चाहन्छु। धन्यवाद। एकदेवजी। अवसरको लागि धन्यवाद दुर्बिन नेपाललाई, धन्यवाद रामेश्वरजी,
एन्ड अग्नि चौलागाईजी सरी चापागाई भन्छ है। अब अन्तिममा के छ भने हामी सम्पूर्ण अहिले लाइभ हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू जो अमेरिकामा हुनुहुन्छ, हामी सबैको एउटै स्थिति हो। हामी मध्ये धेरैजना हामी दुईटै झोला बोकेर आएको हो। हामीले अहिले धेरै बसाइ आउँला, पछि घरमा सर्नु पर्ला, कोही तयार हौँला, कोही तयार गर्दै गरौँला। हामी जति सक्दो छिटो आफूलाई क्वालिफाई हुने गरी तयार हौँ, आफ्नो अनावश्यक खर्चलाई कम गरौँ, आफ्नो क्रेडिटलाई राम्रो बनाऊँ, सकेसम्म जागिरलाई कन्टिन्यू गरौँ र क्वालिफाई भयौँ र आफ्नो अरूको यस्तो छ भनेर अरूको हेरेर नलागौँ कि आफूले आफ्नो क्षमताले जति सकिन्छ त्यस्तै थोरै पैसाको भए पनि आफ्नो अहिले तिरेको रेन्टले ठेक्ने गरी 1000 तिरेको छ भने 1200-1500, 1500 तिरेको छैन भने 2000 सम्मकोमा जाने गरी आफ्नो एउटा रियल इस्टेट ओन गर्नको लागि तयार गरौँ। समय ढिला हुँदैन, सुरु गर्दा तयारी गर्दा गर्दै 6 महिना वर्ष दिन बित्छ। यो महामारी यो प्रकोप पनि अन्त हुन्छ र यो सफा आकाश आउनेछ, अवसरहरू फेरि पनि आउनेछन् र हामी एउटा आफ्नो घर आफ्नै घर अमेरिकामा होस् भन्ने जुन चाहना छ त्यसलाई पूर्ण गर्न सक्छौँ। यसको लागि एउटा निर्धक्क भएर नेपाली प्रोफेसनल रियल्टरसँग सम्पर्क गरौँ। एउटा के छ भने नेपाली भएर नेपालीसँग नजाने पनि एक किसिमको केही हामीहरूमा त्यो छ, त्यो डर होइन। हामीले जति गाइड गर्न सक्छौँ, हामी त्यही फिल्डमा बसेका छौँ, समस्या हामीले फेस गरेका छौँ, समाधान गर्दै गरेका छौँ, अरूबाट पनि सिकेका छौँ। तिनै कुरा तपाईँलाई हामीले पस्किन सजिलो हुन्छ। हामीले जति समय अरू गैर नेपाली रियल प्रोफेसनलले नदिन पनि सक्छन्। हामीहरूसँग तपाईँको सम्बन्धमा एउटा एक किसिमको नाता गाँसिएको छ। त्यस कारणले सम्भव भएसम्म आफ्नो लोकल एरियामा प्रोफेसनली लागेका रियल्टरहरूसँग सम्पर्क गर्नुहोला। तपाईँहरूले कुनै व्यक्तिसँग किन्नुपर्छ भन्ने छैन। तपाईँले आफ्नो आवश्यक सल्लाह र तयारी गर्नको लागि सोध्न, जानकारी लिन नहिचकिचाइकन सम्पर्क गर्नुहोस् भन्ने आह्वान गर्दै, कुनै प्रश्न छ भने अमेरिकाभरि जुनै ठाउँबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 714-747-4097। कुनै पनि समयमा तपाईँले सोध्नुभएको प्रश्नलाई उपयुक्त समयमा एड्रेस गरिनेछ। धन्यवाद। सुरेनजी। Thank you, Rameshwarji, Agniji, and Group in Nepal for incredible this program. Yeah, initiative like thank you. It takes a lot of effort to organize garnako lagi. Participants साथीहरु अनिलजी, टेकदेवजी र पवनजीलाई पनि थ्याङ्क यू। मैले आफैले धेरै कुराहरू सिकेँ यहाँहरूबाट। अनि क्यारिटी म डेफिनेटली के भन्छु भने अब हामीलाई स्टिल पेन्डेमिकको बारेमा हामीसँग क्लियर क्रिस्टल बल छैन, तर डेफिनेटली इट शैल पास। हिस्ट्रीमा हामीले लास्ट 150 इयर्स कुनै पनि इभेन्टलाई हेऱ्यो भने पेन्डेमिक अथवा वर्ल्ड वार यो कुरा रिजल्भ हुन्छ। ढिलो चाँडो मात्रै हो, नर्मल लाइफ हुन्छ। न्यू नर्मल लाइफ त अलरेडी हुन सकिरहेछ। नर्मल हुन्छ, यो पास हुन्छ डेफिनेटली। अनि तर म के भन्छु भने अमेरिकामा घर ओन गर्ने भनेको अमेरिकन ड्रिम हो, स्टिल पार्ट अफ अमेरिकन ड्रिम। र त्यो कुरा सबै नेपालीहरू अथवा सबैजनाले त्यो कुरा एचिभ गर्नै पर्छ, गर्दा राम्रो हुन्छ। अब अहिले चाहिँ के भने आफूलाई प्रिपेयर गर्ने, अब सेफ भएर बस्ने, जबलाई चाहिँ होल्ड गर्ने, जब छ भने जब लुज भएको छ भने जबलाई चाहिँ फेरि गेन गर्ने, बिजनेस लस भएको छ भने बिजनेसलाई गेन गर्ने, आफूलाई प्रिपेयर गर्ने। अनि प्रिपेयर गरिसकेपछि स्ट्रङ भइसकेपछि अनि जब स्थिति राम्रो हुन्छ अनि अगाडि बढ्दा राम्रो हुन्छ। अनि स्टिल पार्ट अफ अमेरिकन ड्रिम, त ड्रिमलाई लुज गर्ने काम छैन, कन्टिन्यू पोजिटिभली अगाडि बढ्नु नै राम्रो हुन्छ। थ्याङ्क यू अगेन। धन्यवाद। अब हामी चाहिँ बिट मारौँ। म सुरेन सापकोटा लस एन्जलसबाट उहाँलाई कार्यक्रममा आइदिनु भयो, यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरेर एकदेव शर्माजी लस एन्जलसबाट, उहाँलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरेर हामीसँग पवनराज श्रेष्ठजी हुनुहुन्छ टेक्सासबाट, डालासबाट, उहाँलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु कार्यक्रममा आइदिनु भएकोमा। छोटो हजुरलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभयो, यति धेरै धेरै आभारी छु हजुर सबैजना। अनिलजी। त्यसै गरेर अनिल अर्यालजी हुनुहुन्छ सान फ्रान्सिस्कोबाट, क्यालिफोर्निया, उहाँलाई पनि म धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। अब यहाँहरूबाट सबै दर्शकहरूले हाम्रो कार्यक्रम हेरिदिएर हाम्रो गेस्टहरूलाई चाहिँ प्रश्न सोधिदिएर
सहयोग गर्नुभयो त्यसको लागि पनि म हार्दिक आभार प्रकट गर्दै सहकर्मी साथी अग्नि चौलागाई र म रामेश्वर भण्डारी आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। धन्यवाद, नमस्कार। धन्यवाद अग्निजी, रामेश्वरजी र दुर्बिन नेपाललाई हामीहरूलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। तपाईँहरूलाई मुरी मुरी धन्यवाद।